20,000ले लिँदाखेरि सबैजनालाई स्वागत छ। हामी प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौँ। हाम्रो नोट बजारको आधिकारिक फेसबुक पेजमा प्रत्यक्ष प्रसारण सुरु भइसकेको छ। आज 50औं दिनमा नेपालको पुँजी बजारको एउटा प्लेटफर्म नेपाल स्टक एक्सचेन्जमा चाहिँ शेयर कारोबार 50 दिनको लकडाउनको बीचमा हामी जसरी घरमा बस्यौँ र हामीले हाम्रो अवस्था अनुसारलाई शेयर बजार केही समयलाई बन्द गरेका थियौँ। 50औं दिनमा पुगेपछि चाहिँ अब यसलाई यही अवस्थामा राखिराख्नु हुँदैन भन्ने किसिमका कुराहरू उठ्दै गर्दाखेरि बजार खुलेको छ र बजार खुले पनि 2% को जुन सर्किट ब्रेक हामीले व्यवस्था गरेका थियौँ यसरी जाने भनेर बनाएको मोडालिटी अनुसार लगभग 1 घण्टा 22 मिनटमा नै बजार बन्द हुन पुग्यो सर्किट ब्रेक लागेर। यो अवस्थामा अब भोलिको दिनमा हाम्रो बजारलाई चाहिँ राम्रो तरिकाले अगाडि बढाउनको लागि के कस्ता चुनौतीहरू छन् भन्ने सन्दर्भमा हामीले कुराकानी गर्नका लागि नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक निरज गिरी, त्यसैगरी नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद, त्यसैगरी नेपाल स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष तथा कोहिनूर इन्भेस्टमेन्टका प्रबन्ध सञ्चालक भरत राणा भाट र नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष छोटेलाल रोनियरलाई यहाँ निम्त्याएका छौँ। यहाँहरू सबैलाई स्वागत छ। हस्, थ्याङ्क यू। धन्यवाद परमेश्वर। धन्यवाद। सबैले नमस्कार। सबैभन्दा पहिला आजको बजारलाई जस्तो सबै इन्डिकेटरहरू करिब 122-25 वटा कति कम्पनीको ट्रेड भएको छ क्यारे सामान्य त्यो समग्र अवस्थालाई छोटकरीमा के देखियो आज भनेर चाहिँ त्यसलाई व्याख्या गरिदिनलाई एकदम छोटकरीमा मलाई निरज सरले भन्नुभए अनुसार छोटो समय छ उहाँसँग भनेर भन्नुभएको छ, त्यसलाई छोटकरीमा व्याख्या गरिदिनको लागि म आग्रह गर्दछु। भरत राणा भाट सरलाई। ए हजुर हजुर, धन्यवाद परमेश्वरजी। अब आज तपाईँले भने हाम्रो चाहिँ 2 घण्टा पुरै कारोबार चाहिँ हुन सकेन, तथापि चन्द्रसिंह साउद सर जोडिनु भएको छ, उहाँलाई पनि स्वागत छ। उहाँको आवाज हामीले सुन्न सकिरहेका छौँ। धन्यवाद है, धन्यवाद। हामी प्रत्यक्ष प्रसारणमा छौँ, यहाँलाई स्वागत छ। आयो म्युट गर्यो भने भएन कि अघि भएन। चन्द्र सर यहाँलाई स्वागत छ। धन्यवाद हजुर। ठिक छ, हामी प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौँ। आजको बजारको पाठलाई अलिकति छोटकरीमा भरत राणा भाट सरले व्याख्या गर्दै हुनुहुन्छ। हजुर, फेरि पनि धन्यवाद परमेश्वरजी। साउ सरलाई नमस्कार। नमस्ते भरतजी। यो अघि पनि तपाईँले भने जस्तो 1 घण्टा 22 मिनटमा चाहिँ मार्केट आज हल्ट हुन पुग्यो र 2 घण्टाको हामीले चाहिँ धितोपत्र बोर्डको निर्देशन अनुसार आजबाट 2 घण्टा चाहिँ कारोबार समय चाहिँ राखेका थियौँ र यसमा चाहिँ तपाईँको लगभग 10 करोड 43 लाख को चाहिँ कारोबार भएको छ। त्यसमा एउटा ठुलो प्रमोटर तपाईँको सिआइटी को लगभग 8 करोड 88 लाखको हाराहारी र एउटा ग्लोबल आइएमई ब्याङ्कको प्रमोटर 40 लाख र तपाईँको एउटा छिमेकको चाहिँ अलिकति ठुलो चाहिँ कारोबार भएको छ। अरू सामान्य हिसाबले हेर्दाखेरि चाहिँ आजको कारोबार त्यति धेरै चाहिँ भोल्युममा कारोबार भएको छैन। सबै चाहिँ के भन्छ घटाउँदाखेरि 40 लाखको हाराहारीमा चाहिँ नर्मल कारोबार भएको चाहिँ देखिन्छ। भनेको एउटा चाहिँ नेभिल ब्याङ्कको चाहिँ 2000 किता त्यो पनि बाई गर्दाखेरि चाहिँ के सेल गर्दाखेरि चाहिँ बाई भयो भन्ने कुरा आयो 28 नम्बरबाट र हामीले सबैलाई चाहिँ समीक्षा गर्दाखेरि 40 लाख बराबरको चाहिँ कारोबार भएको छ र यसमा हामीले एटलिस्ट तपाईँको मार्केट खुलेको छ र अब आजको जसरी चाहिँ कारोबार भयो भोलिको दिनमा चाहिँ यो डेफिनेटली बढ्दै जाला र जानु पनि पर्छ र अरू हिसाबले चाहिँ जस्तै यसलाई जुन सर्किट ब्रेकरै लागि गरेर होल्ड मार्केट हल्ट हुने गरेर जसरी चाहिँ तल गयो यो वास्तवमा यो टाइमको लागि चाहिँ स्वाभाविकै थियो। हामीले यसलाई चाहिँ अस्वाभाविक रूपमा चाहिँ लिन सक्दैनौँ। हाम्रो चाहिँ सबै हिसाबले चाहिँ नेगेटिभ भइरहेको अवस्थामा मार्केट खुलेपछि 1-2 दिनलाई चाहिँ यो अवस्था आउँछ भन्ने चाहिँ एक्सपेक्टेसन थियो र मार्केटमा सबै इन्भेस्टरहरूको एक्सपेक्टेसन यो हुन सक्छ। तर अब आउँदा दिनमा चाहिँ मार्केट खुलिसक्यो, कारोबार पनि भइसक्यो। यसलाई चाहिँ अब कम क्षति हुनको लागि मार्केटमा हामीले चाहिँ सबैजनाले चाहिँ के चाहिँ गर्नुपर्छ भने मार्केटमा योभन्दा कम क्षति गर्नको लागि कसले कहाँ के गर्न सकिन्छ यतातिर चाहिँ अलिकति बढी चाहिँ सबैजना लाउनु पर्ने हो कि जस्तो चाहिँ देखिन्छ।
भन्न खोजेको तपाईँको जस्तै अब यो जुन क्षति पुर्याएको छ यसमा चाहिँ धेरै चाहिँ सेक्टरहरूमा राहतका कुराहरू गरियो, गभर्मेन्टले पनि धेरै चाहिँ सेक्टरहरूमा चाहिँ ती कुराहरू ल्यायो र हामीले चाहिँ इन्डियाको मार्केट इभन अमेरिकाको मार्केटहरू हेऱ्यो भने पनि जुन रूपमा चाहिँ मार्केट डाउन भइसकेका थिए त्यसमा चाहिँ जब यी कुराहरू आइदियो अहिले चाहिँ तपाईँको त्यहाँको मार्केटहरू रिभाइभ भएर मार्केट माथि गइसकेका छ। यो हिसाबले हाम्रो आजको चाहिँ घटाइ र अब भोलिसम्म चाहिँ यो स्थिति चाहिँ देखिन सक्छ। यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिएर आउने दिनमा चाहिँ कम क्षति हुने गरेर अब अहिले निरज सर पनि हामीसँगै भएको हिसाबले पनि मैले यो कुरा चाहिँ जोड्न चाहेँ। जस्तै हामीले गर्न सक्ने कुराहरू अहिले तत्कालै राष्ट्र ब्याङ्कसँग केही कुराहरू गरेर बजेट चाहिँ आउँदैछ त्यो अलिकति यो गर्नुपर्ने कामहरूमा हामी एकछिनमा जोड्यौँ होला एकचोटि। हजुर अहिले यहाँलाई अलिकति बिचमा इन्टरप्ट गर्ने त्यसको लागि क्षमा चाहन्छु। हजुर सर अलिकति हजुरले पनि अघि भन्दै हुन्थ्यो केही कारोबारको मोडालिटी र आजदेखिको ट्रेन्डको बारेमा केही कुराकानी भइरहनु भएको थियो छोटेलाल रौनियार सरले। उहाँलाई पनि आजको जे उहाँले भन्न खोजेको र आजको कारोबार प्रवृत्ति कस्तो देखियो र यसलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ? धन्यवाद परमेश्वरजी। अब आज भरत राणा सरले सबै एक्सप्लेन गरिहाल्नु भयो। मेरो कन्सर्न के छ भने जम्मा 10 करोड 43 लाख कतिको काम भएछ, त्यसमध्ये जम्मा 40 लाख जतिको मात्र नर्मल कारोबार हो, अरू प्रोमोटर सेयर हो, नेभिल ब्याङ्क यताउता सबै गरेर। अर्को कुरा के भन्दाखेरि 2000 किताको अलि अलमल पनि देखियो, तर यहाँ चाहिँ एउटा एकमुष्ट 8 करोड 88 लाखको तपाईँको 1777.20 पैसामा 50,000 किता तपाईँको यो सिआइटी को कारोबार भयो। 5000 तपाईँले फ्लोर सिट हेर्नुहुन्छ भने घटाएर भाउ घटाएर लास्टमा गएर 50,000 किताको 8 करोड 88 लाखको कारोबार भयो। जम्मा 40 लाखको कारोबार भएछ। 1 घण्टा 22 मिनटमा बजार बन्द भएछ। यसले के दर्शाउँछ भने तपाईको आम लगानीकर्ताहरू कोही पनि यसमा इन्ट्रेस्टेड छैनन्। यसबाट अर्को के दर्शाइरहेछ भने तपाईको यो जम्मा 40 लाखको कारोबार गरेर अर्बौं रुपियाँको सेयर घटाएर यो 25 पोइन्ट जुन घट्यो, 25 पोइन्ट घट्दाखेरि तपाईको लगानीकर्ताहरूको त्यत्रो लगानी भएको सेयर नेटवर्थ 25% घट्न गयो। यहाँ हामीले 1 करोड 1.5 करोडको सेयरको कारोबार मात्र होइन, मसँग यदि 20 करोडको पोर्टफोलियो छ भने 20 करोडमा तपाईको 25% घट्न गयो हैन। त्यो हेर्नु पर्यो। त्यसकारणले म यसमा के भन्छु भने यो के कारणले हो, त्यो कारण इभ्यालुएसन नगरिकन बजार जुन खोलियो हामीले यसैको लागि विरोध गरेको हो। हामीले चाहिँ पुँजी बजार बन्द गर भनेर विरोध गरेको होइन कि बन्द गर्यो। हामी चाहिँ के चाहिरहेको थियो भने पुँजी बजार खोल्नुपर्छ, हाम्रो पनि लगानी हो, हाम्रो पनि सेयर हो, हाम्रो पनि मार्जिनल कलमा मार्जिनल लेन्डिङमा सेयर होला, हामीले पनि ट्रान्जेक्सन गर्नुपर्छ। तर यथावत स्थितिमा अहिलेको परिस्थितिमा अनलाइन चाहिँ कमी कमजोरी हुँदा हुँदै अहिले मैले बारम्बार निरज सर हाम्रो विश्वराज ढुङ्गाना सरसँग पनि कुरा उठाइरहेको छु। हाम्रो अनलाइनको कमी कमजोरी हुँदा हुँदै अहिले तपाईको परीक्षण कालमा हुँदा हुँदै हैन, यसरी एकैपल्ट अहिले सेबुनले पनि मान्यता दिए छैन, वाइको कम्पनी परीक्षण कालमै राखेछ। एकछिन यो विषयमा अहिले यो प्राविधिक पाटोहरुमा अहिले हामी एकछिनमा आउँछौं रौनियार सर। हजुर यो प्राविधिक पाटोमा हामी एकछिनमा आउँछौं। अब यसमा के भन्दाखेरि तपाईको यहाँ यो बजारमा किन धेरैले पार्टिसिपेट गर्न पाएन भने हामी कतातिर हेरौँ भने जुन नियम कानुनहरू बनायो नि 13-14 वटा पोइन्टहरू निकालेछ धितोपत्र बोर्ड र पछि नेप्सेले पनि, त्यो सबै पढ्दाखेरि के देखिरहेको छ भने बाई गर्नलाई हैन नियमहरू देखिरहेको छ। त्यहाँ बाई गर्नलाई त्यो अंकुश एक त 20,000 ले लिएछन्, त्यसमा पनि अंकुश लगाइदिँदै जाँदाखेरि त 1,500 भन्दा बढी बायरहरू हुँदैनन् हैन। र किन्नु पर्ने मान्छेले 25% ब्रोकरकोमा पैसा पहिला राख्नु पर्यो। ब्रोकर अब धितोपत्र बोर्ड नेप्सेले जुन बनाउने हो ब्रोकर साथीले त्यो मान्नै पर्यो र पहिला पनि नियम थियो। अब अचानक यो अनलाइनको समस्या आएर यो बजार बन्द हुँदाखेरि एकैपल्ट लगानीकर्ताहरूको नि घाँटी न्याक्क गर्यो भने उनीहरू त बजारबाट एब्सेन्ट हुन्छन्। भएको पनि आज त्यही हो, धेरै अंकुशहरू लगाइदिँदाखेरि बजारमा अहिले लगानीकर्ताहरूसँग कोहीसँग पनि पैसा छैन। त्यो 25% ब्रोकरका धितो राख्न पनि सक्दैनन् र किनेको T+3 भित्र उहाँहरूले ब्रोकर साथीहरूलाई 3 दिनको पैसा दिनु पनि पर्यो। त्यो पैसा दिने क्षमता अहिले बजारमा कसैसँग छैन। यही तपाईको 1.5-2 करोड 5 करोडको सेयर कारोबार गएर 20-25% पोइन्टहरू घटाउँदै बजार घटाउँदै लाने हो र लगानीकर्ताहरूको नेटवर्थ जति छ त्यो घटाउँदै लाने हो। र यो फेर छ कि छैन मेरो तपाईको धितोपत्र बोर्ड र हाम्रो निरज गिरी सरसँग र हाम्रो साउथ सरसँग नेप्सेको उहाँसँग एउटा सिरियस क्वेसन छ। लगानीकर्ताहरूको यत्रो नेटवर्क घटिरहेछ हैन, उहाँहरूले एकपल्ट रिथिङ गर्नु पर्यो। यहाँलाई मैले यही रोकेको छु निरज गिरी सरले एकदमै कम समय छ भन्नुभएको छ। उहाँलाई म यही
तपाईँले भनेकै कुरा उहाँसँग लग्दै जसरी भरतजीले भन्नुभयो अहिलेको बजारमा देखिएको सिचुएसन चाहिँ बाहिर पनि देखिएको हिसाबले केही डाउन ट्रेन्ड आएको र अप ट्रेन्ड आएको अवस्था भएकोले त्यही खालको ट्रेन्ड यहाँ समात्न सक्छ होला भन्ने किसिमको एउटा कुराकानी आयो। तपाईँले भन्नुभयो अहिलेको रङ टाइममा बजार खुलाउने अभ्यास भयो र त्यसमा अझ स्पेकुलेसनहरू पनि बढी हुने गरेको जस्तो देखियो भन्ने किसिमको कुराकानीहरू गर्नुभयो। भनेपछि निरज सर उहाँले दुईजनाले भनेको अवस्थालाई हेर्दा र आजको बजार ट्रेन्ड हेर्दाखेरि अब हामीले चाहिँ के यो बजारलाई सहज तरिकाले अगाडि बढाउनको लागि के कस्ता चुनौतीहरू देखेका छौँ र यसलाई सम्बोधन गर्ने र यसलाई अलिकति सुधार गरेर लैजाने सम्बन्धमा आम लगानीकर्ताहरूलाई सहज रूपमा एक्सेस हुने गरी धितोपत्र बोर्डले के कस्ता योजनाहरू अघि सारेको छ र छोटेलाल सरले भने जस्तै कतिपय चिजहरू चाहिँ उहाँहरूको गुनासोहरू पनि थिए त्यस्तो विषयहरूलाई कसरी सम्बोधन गर्ने तयारी छ? अनि यसमा यस्तो छ भनेको भनौँ न अब बजार चाहिँ वास्तवमा भनौँ अन्तर्राष्ट्रिय अभ्यास पनि हेऱ्यो भने सम्पूर्ण बजारहरू बन्द भएको वास्तवमा नेपालमा मात्र होला अथवा एउटा दुईटा होला होइन। त्यसैले अब बढी अवधिसम्म भएको र हामीसँग भनौँ न अब नेप्सेको एउटा प्रविधि थियो त्यसको कति युज भएको थियो अथवा भएको थिएन अथवा चाहिँ कति लगानीकर्ताहरूले अनलाइन सिस्टममा अभ्यस्त हुनुभयो भन्ने एउटा पाटो छ होइन। किनभने अब सिस्टमै नभएको होइन तर अब हामीले हेर्दाखेरि चाहिँ नि यो ट्रान्जिसन फेजमा कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू एउटा बाटोबाट अर्को बाटोमा जान चाहिँ नि केही समय लाग्छ उहाँहरूलाई होइन। त्यो कन्टेक्स्टमा चाहिँ नि थियो र भनौँ न अब नेपाल सरकारबाट नै पनि यसरी आंशिक रूपमा भए पनि भनौँ अत्यावश्यकीय सेवाको रूपमा भए पनि यसलाई खोल्ने भनिसकेपछि हामीले पूर्व तयारीहरू गरेर भनौँ यतिकै हामीले बजार खोलेको छैनौँ। त्यसको लागि चाहिँ केही मिनिमम रिक्वायरमेन्ट्सहरू र हामीले पनि अहिले के भनेको छौँ भन्दा समय नै 2 घन्टा भन्न साथै यो नर्मल चाहिँ होइन कि यो विशेष परिस्थितिमा खोलेको हुनाले हामीले अन्तर्राष्ट्रिय यो रेगुलेटर्सहरूको इन्टरनेसनल अर्गनाइजेसन अफ सेक्युरिटिज रेगुलेटर्स जुन आइएसको भनेर भन्छौँ आइएसकोले पनि यस्तो अवस्थामा बजार खोल्दाखेरि के कस्ता चिजहरू चाहिँ हेर्नुपर्छ भनेर उसको वेबसाइटमा पनि छ त्यो फोरमहरूमा पनि उसले दिइरहेको छ। त्यो फोरमहरूलाई पनि हेरेर हामीले चाहिँ नि भनौँ न जुन तपाईँहरूले पनि हेर्नुभयो नेप्सेकको जुन सर्किट ब्रेकरको अथवा अरू विभिन्न चिजहरूमा चाहिँ नि त्यसलाई चाहिँ केही अलिकति भनौँ न टाइट गरेर चाहिँ बजार खोलिएको छ होइन। त्यसैले अब आजको एक दिनको बजारै हेरेर चाहिँ नि के हुन्छ भनेर भन्न त सकिँदैन। यद्यपि अब उहाँहरूले भन्नुभएको जस्तो भनौँ न अब एउटा ट्रेन्ड त के छ भने बजार घट्छ भन्ने जस्तो चाहिँ देखिएको छ। तर के भने यो कुरो भनेको त भनौँ न 1-2 दिनमा त बजार सेटल पनि हुन सक्छ मान्छेले बुझ्न पनि सक्छन् होइन। र अर्को भनेको हामीले चाहिँ भनौँ न के गर्न खोजेको भन्दाखेरि बढीभन्दा बढी मान्छेहरूलाई चाहिँ अनलाइनतिर पनि लिएर जाने मौका पनि त हो नि यो। किनभने भनौँ न अब जहिले पनि भनौँ न अनलाइन लिनुहोस् भन्दाखेरि चाहिँ त्यति अनलाइनमा धेरै लगानीकर्ताहरू गइरहनु भएको थिएन अथवा लिएर पनि कारोबार गरिरहनु भएको थिएन। तर अहिले त के हो भने यसलाई चाहिँ भनौँ न एक हिसाबले ब्लेसिङ इन डिस्गाइज भने जस्तो अब चाहिँ के भने हामी बजार खुल्छ सञ्चालन हुन्छ र यो रूपमा चाहिँ जानुपर्छ है भन्ने त्यो मेकानिजम पनि दिन खोजेको हो। र हामीले भनौँ न अस्ति यो बजार खोल्नुभन्दा अगाडि सम्बद्ध पक्षहरू जस्तै ब्रोकर एसोसिएसन एफसी सिडिएस मर्चेन्ट ब्याङ्कर एसोसिएसनहरू बसेर हामी धेरै बेर छलफल गऱ्यौँ। धेरै कुराहरूमा हामीले चाहिँ भनौँ डिस्कसन्सहरू गरेपछि एउटा मिनिमम नर्म्स यति हुन सक्छ भन्ने चाहिँ एउटा हामी सबैको चाहिँ एउटा सहमति भइसकेपछि त्यो अनुसार गर्न हामी अगाडि बढेको छौँ। र त्यसमा हामीले के पनि भनेको छौँ भन्दा यो बजारको ट्रेन्ड हेरेर त्यसमा अझै केही गर्नुपर्छ भने हामी चाहिँ जहिले पनि तयार छौँ भनौँ। त्यसैले यसमा भनौँ न अब तपाईँले भन्नुभएको जस्तो जम्मा 40 लाखको मात्र कारोबार हो मान्ने हो भने भोलि यो बढ्न त सक्छ किनभने आज त पहिलो दिन हो होइन। त्यसैले चाहिँ नि एउटा अप्टिमिस्टिक भएर हामी अगाडि बढ्न सक्छौँ र बजारलाई नेप्से र भनौँ न धितोपत्र बोर्डले सूक्ष्म रूपमा चाहिँ नि हेर्ने भन्ने पनि त्यहाँ भएको थियो र हामीले हेरि पनि रहेका छौँ। र जुन भनौँ न अहिले छोटेलालजीले भन्नुभयो त्यो जुन भनौँ न कसैले चाहिँ बजार घटाउन खोजेको हो कि भनेको हामीले पनि त्यो सबै इन्फर्मेसनहरू लिएर भनौँ न जस्तै 10 किता मात्र कारोबार भएर चाहिँ नि घटेको छ भने जस्तै एउटा त के हो भने जसलाई आवश्यकता हो त्यो चाहिँ बजारमा आउन सक्छ भन्ने पनि एउटा कन्सेप्ट हो बजार खोल्दाखेरिको होइन। तर होइन यदि भनौँ न त्यो बजार घटाउने टेन्डेन्सीले चाहिँ नि कारोबार भइरहेको छ भने त्यहाँ चाहिँ नि हामी नेप्से र धितोपत्र बोर्ड मिलेर त्यसलाई चाहिँ हामी कारवाही गर्न सक्ने अवस्थामा पनि छौँ र त्यो हामी अध्ययन गर्छौँ भनेको ताकि कसैले यो खुलेको बजारमा चाहिँ नि त्यो किसिमको चाहिँ नि प्रयोग चाहिँ नगरोस् भन्नको लागि हामी सजग छौँ सचेत छौँ र हामीले सूक्ष्म रूपमा त्यसलाई हेरि पनि रहेका छौँ। ओके, यही सन्दर्भमा अलिकति मैले जोडेँ जस्तो बजार सुधार गर्दा म निरज सरमै आउन चाहेँ। धितोपत्र बोर्डले केही अहिले लगानीकर्ताहरूको राहत सहजताको लागि चाहिँ थप नयाँ कामहरूमा केही यो ट्याक्सको इस्युहरू जति उठिरहेछ पहिलादेखिको विगतदेखिको यो ट्याक्सदेखि लिएर विभिन्न सहुलियतको कामहरूमा चाहिँ केही योजनाहरू बनाएको छ जसले लगानीकर्तालाई अहिलेको अवस्थामा अलिकति बजार नेगेटिभ भाइबसमा गएको छैन। यो अहिले झट्ट हेर्दाखेरि आज
असहज देखिए पनि सहज खालको हो र हामीले सहज रूपमा अगाडि लगानी गरेर बजारमा एक्टिभ पार्टिसिपेसन देखाउन सक्छौँ भन्ने किसिमको वातावरण बन्नलाई केही चिजहरू त्यस्तो छ सम्भावना देख्नु भएको छ? यसमा चाहिँ हामीले भनौँ न अब जस्तै यो जुन भनौँ न यो मार्जिन लोनकोमा चाहिँ केही फ्लेक्सिबिलिटी हुनुपर्छ भनेर राष्ट्र ब्याङ्कले हामीले चाहिँ भनेको छौँ होइन। हाम्रो सुझावमा चाहिँ वास्तवमा अब भनौँ न हुन त राष्ट्र ब्याङ्कले आफ्नो एउटा नर्म्स अनुसार बसेर गरिरहेको हुन्छ, तर पनि हामीले केही सुझाव दिएको छौँ। त्यस्तै गरेर क्यापिटल गेन ट्याक्समा पनि हामीले चाहिँ भनौँ न जस्तै उठिरहेका इस्युजहरू छन्, जस्तै लङ टर्म र सर्ट टर्म भनेर एउटा ट्याक्सको कुराहरू छ। त्यस्तै पास अन भेहिकलहरूलाई केही ट्याक्सको छुट दिन सकिन्छ कि भनेर यी विभिन्न सुझावहरू चाहिँ हामीले अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कमा भनेको। हामीले पनि आफ्नो तर्फबाट भनौँ न बजारमा लगानीकर्ताहरूलाई एउटा रिलिफ दिनको लागि, किनभने अहिले गभर्मेन्टले ओभरअल प्याकेजमा पनि अध्ययनहरू चाहिँ गरिरहेको सन्दर्भमा होइन हामीले चाहिँ नि के गर्न सकिन्छ अथवा भनेर हाम्रो पनि अध्ययनहरूको आधारमा केही सजेसनहरू हामीले दिएको छौँ र आउने बजेट अथवा मौद्रिक नीति अथवा भनौँ तत्काल आउने राहत प्याकेजहरूमा पनि यसबाट चाहिँ केही हुन्छ भन्ने हामीले अपेक्षा चाहिँ गरेका छौँ। हुन्छ, म एकपटक चन्द्रसिंह साउदसँग जान चाहे, साउद सरसँग। घुमिफिरी कुरो अलिकति प्राविधिक विषयमा पनि जोडियो, सँगसँगै अहिलेको स्थिति यो कसरी व्याख्या गर्नुहुन्छ साउद सर? आजको अवस्थालाई के देख्नुहुन्छ यहाँले? गुनासोहरू, कम्प्लेनहरू अथवा अस्तिदेखि बजार खोल्न चाहिँ अलिकति असहज परिस्थिति होला, खोल्नु हुँदैन भनिरहेको अवस्थाको बावजुद अब बजारहरू खुलेको छ र आज अलिकति भाइब चाहिँ फरक किसिमको आएको छ, यसलाई कसरी के व्याख्या गर्न चाहनुहुन्छ? पहिलो त तपाईँको म यो अनलाइनका बारेमा प्रष्ट रूपमा केही कुरा गर्न चाहन्छु। त्यहाँ छोटेलालजीले पनि अघि भन्नुभयो, मलाई खालि के भनिदिनु पर्यो भने विश्वको पुँजी बजारमा अनलाइन कसरी चलेको छ, हाम्रो देशमा कसरी चलेको छ, हाम्रो अनलाइनमा उहाँलाई समस्या कहाँनिर आइपर्यो त्यो कुरो। जस्तो आजकै पनि कारोबार हेर्दाखेरि तपाईँले देख्नुभयो भने अनलाइनबाट कारोबार नभएको होइन, भएको देखिन्छ। अब बैंकमा गएर कनेक्ट आइपिएस लिने, मेरो सेयरसँग आबद्ध हुने काम त इन्भेस्टर आफैले गरिदिनु पर्ने हो नि, होइन र? त्यो कारणले हामीले एउटा काम बढी गरेको अवस्थाले भनाइ खानु परेको अवस्था हो। त्यो के हो भने ट्रेड म्यानेजमेन्ट सिस्टम पनि हामीले म्याचिङ इन्जिनसँग जोड्यौँ, बुझ्नुभयो नि के? त्यो कारणले हामीले बाध्यतावशमै के गर्यौँ भने वास्तवमा यो जुन थर्ड पार्टी भेन्डर कम्पनीले गर्नुपर्ने कामहरू मैले अहिले पछिल्ला दिनमा 1-1.5 वर्षदेखि यसैका बारेमा धेरै भनाइ सुनेको छु। र छोटेलालजीले अर्को पनि भन्नुभयो, धितोपत्र बोर्डबाट एप्रुभलै नभएको अनलाइन पनि भन्नुभयो। कस्तो किसिमको एप्रुभल चाहिने हो? हाम्रो ऐन नियममा कहाँनिर छ? निरज सर त्यही हुनुहुन्छ। हामीले उद्घाटन गरेदेखि धितोपत्र बोर्ड मात्र होइन, अर्थ मन्त्रालयको एउटा टेक्निकल कमिटीदेखि लिएर हामीले युएटी गर्नेसम्म काम गरिसकेको हुनाले हाम्रा भित्रका कुराहरू त्यसरी नभनिदियो भने अझ बेटर हुन्थ्यो कि। हामीसँग अलरेडी छ, धितोपत्र बोर्डसँग गर्ने ट्रान्सपेरेन्सी हामीले राखेका छौँ, मन्त्रालयसँग गर्ने ट्रान्सपेरेन्सी हामीले राखेका छौँ, ग्लोबल टेन्डरबाट युएटी भएको छ भने यो मानेमा खालि के हो भने हामीले इन्भेस्टरलाई बढी योतिर भनौँ न अब अनलाइन चलाउनतिर बढी एजुकेट गर्नु भएन भन्ने कुरोमा चाहिँ म मान्न तयार छु। हाम्रा कुराहरू इन्भेस्टरसम्म पुर्याउनु पर्ने कुराहरूमा हामीले पुर्याउन सकेनौँ होला, त्यो म मान्न तयार छु। तर यो अनलाइन सिस्टमै भएन भन्ने सन्दर्भमा चाहिँ म एज अ नेपाल स्टक एक्सचेन्जको सिओको हैसियत चाहिँ त्यो मान्न तयार छैन। अब ल्याउँ तपाईँको टेक्निकल कुरोतिर जाउँ। आजको दिनमा हामीले के भनेका छौँ भने इन्भेस्टरलाई तपाईँहरूले अनलाइनको युजर नेम र पासवर्ड लिनु पर्यो भने ब्रोकर साथी भाइहरूलाई तपाईँले आफूसँग जे साधन स्रोत छ त्यहाँबाट कन्सर्न डकुमेन्ट पठाउनुहोस्। भाइबर छ भाइबरबाट, इमेल छ इमेलबाट, मेसेन्जर छ मेसेन्जरबाट आफ्ना डकुमेन्ट पठाउनुहोस् र उहाँले अनलाइनको सेयर खरिद बिक्री गर्नका लागि युजर नेम र पासवर्ड उपलब्ध गराउनुहुन्छ। र दोस्रोमा मेरो सेयरसँग कुरो गरिरहेको छु, मेरो सेयरबाट पनि हामीले डिपिओलाई भनेका छौँ। अस्ति त्यहाँनिर सर हुन्छ, हामी धितोपत्र बोर्डसँग सिडिएस भयो, हामी भयो, मर्चेन्ट ब्याङ्कर भयो, सबै बसेर छलफल गरेका छौँ। मेरो सेयर नलिने लगानीकर्ताहरू हुनुहुन्छ भने उहाँलाई पनि त्यही माध्यमबाट सम्बन्धित डिपीबाट त्यसरी मेरो सेयरमा पनि आबद्ध हुनुहोस् भनेका छौँ। अब तेस्रो कुरा आयो ब्याङ्कसँग आबद्ध हुने र कनेक्ट आइपिएस अन्तर्गत गर्ने कुरामा। अब त्यो के भने ब्याङ्कलाई हामीले आग्रह चाहिँ गरेका छौँ, नेपाल क्लियरिङ हाउसका मार्फत जो जति आबद्ध भएका बैंक वित्तीय संस्था छन् ती बैंक वित्तीय संस्था मार्फत उहाँहरूले कनेक्ट आइपिएस मार्फत तपाईँले त्यो आबद्ध भइसकेपछि त्यहाँबाट पनि कारोबार गर्न सक्ने माहौल वातावरण छ।
त्यो कारणले गर्दाखेरि यहाँ अनलाइनै भएन भन्ने होइन, म चाहिँ मान्न तयार छैन। खालि के भने अधिकतम लगानीकर्ताहरू अनलाइन मार्फतमा आबद्ध नहुनु भएको चाहिँ हो, त्यसलाई चाहिँ हामीले आबद्ध हुनुहोस् भनेर अनुरोध गरेको अवस्था छ। हामीले अनुरोध गरेका छौँ अझै पनि यो अनलाइनमा यो भएन मात्र होइन कि कहाँनिर भएन के भएन हामीले के गरिदिनु पर्ने हो, त्यो कुरोको लागि फिडब्याक लिनका लागि हामीले हेल्प डेस्क आफ्नो ठाउँमा राखेका छौँ। अनलाइनको भएन हामीले नेप्सीमा राखेका छौँ, मेरो सेयरको भएन सिडिएसमा राखेका छौँ, ब्रोकर साथीहरूकोमा राखेका छौँ, डिपीमा राखेका छौँ र हामी सबैको कामहरूलाई अनुगमन गर्नका लागि धितोपत्र बोर्डले पनि उहाँहरूले पनि राख्छु भन्नुभएको छ। भनेपछि यी कामहरू भएका छन्। अब अहिले चाहिँ तपाईँको नर्मल अवस्था होइन, एबनर्मल अवस्था हो। सरी, अहिले यो पुँजी बजारमा जसले यसैबाट आफ्नो दैनिकी गुजारा गर्नुभएको थियो उहाँहरूलाई कारोबार गर्नका लागि दिनको 2 घण्टा भए पनि खोलौँ न त भन्ने किसिमले बजार खोलेका हौँ। एज नेप्सीको के अरे प्लेटफर्म उपलब्ध गराउने सन्दर्भमा अनलाइनको सन्दर्भमा पनि मैले विगतमा पनि भन्दै आएको थिएँ, आज पनि भन्छु, म भोलि पनि भन्ने हो। हामीले प्लेटफर्म उपलब्ध गराउने ठाउँमा जहिले पनि हामी तयार छौँ। त्यसमा हामीले के अरे आज बन्द गर्नुपर्छ भोलि खुल्नुपर्छ भन्ने कुरो होइन। हामी सधैँ बजार खुल्न भने हामी तयारी अवस्थामा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहन्छौँ। हस्, म एकचोटि भरत राणाबाट जीसँग जान चाहेँ। अलिकति सन्दर्भहरू आज चाहिँ यहीँ हामीले यो संवाद चल्दै गर्दा र यसको प्रत्यक्ष प्रसारण हुँदै गर्दा केही यहाँ कुराहरू आएको छन्। आज ब्रोकरहरूले लिमिट नदिँदाखेरि कारोबार धेरै हुन सकेन, डिपोजिट नभएकाहरूलाई कारोबार गराउन पहल भएन भनेपछि लगभग सन्दर्भ एउटै किसिमको छ। यो खास के भएको, आज के यस्तो भएको थियो, यस्तो विषयहरू देखिएको छ? यो अलिकति गुनासोहरू एकदमै जुन उहाँले त्यो इस्यु उठाउनु भएको छ त्यो चाहिँ एकदमै राइट इस्यु हो। भएको चाहिँ के भने योभन्दा पहिला हामीले जति अनलाइन क्लाइन्टहरू लगभग 20-21 हजार चाहिँ अनलाइन क्लाइन्टहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ विभिन्न माध्यमबाट अहिले पनि वास्तवमा क्यासै राखेर अथवा कोल्याटर राखेर हामीले चाहिँ त्यो लिमिट दिन सक्छौँ। र अहिले चाहिँ यो विषम परिस्थितिमा तपाईँको लकडाउनको अवस्थामा हामी आफै पनि एउटा क्लाइन्टकोमा चाहिँ पैसा लिनलाई अथवा चेक दिनलाई जानलाई चाहिँ 18 चाहिँ अवस्था छ, लकडाउनको अवस्था छ। हामी तपाईँको यसै पनि तपाईँको 1 तिहाई चाहिँ स्टाफहरू राखेर चाहिँ काम गर्नु परिरहेको छ भनेपछि हामीले चाहिँ के सोच्यौँ भने अहिले जति पनि क्लाइन्टहरू हुनुहुन्छ अनलाइन अफलाइन दुइटै क्लाइन्टहरूलाई मिनिमम चाहिँ 25% जुन चाहिँ तपाईँको नियममा पनि छ र त्योभन्दा बढी चाहिँ हेरेर क्यास आएको अवस्थामा चाहिँ बाई गर्न सक्ने गरेर चाहिँ कारोबार चाहिँ सुरु गर्न सकिन्छ। यदि होइन तपाईँको पहिला हामीले जतिलाई दिएको थियौँ हामीले त्यसरी नै छोड्यौँ भने कुनै क्लाइन्टले कहीँ बसेर चाहिँ बाई गरिदिनु भयो र त्यो पैसा चाहिँ हामीलाई टाइमली हामी चाहिँ गएर चेक ल्याउन सक्ने अवस्था चाहिँ नभएको बेलामा हामी सेटलमेन्ट गर्न सकिएन भने ओभरअल मार्केट चाहिँ डिफल्ट हुन्छ भन्ने चाहिँ डिसिजन भएको हिसाबले र हामीले यो कुरा धितोपत्र बोर्डमा पनि राख्यौँ र नेप्सेमा पनि राख्यौँ। उहाँलाई कन्भिन्स भइसकेपछि यो कुराहरू एकपटक रोकेँ, यहीँ रोकेँ एकचोटि। समयको बिच निस्किन खोज्दै हुनुहुन्छ उहाँ, यही विषयलाई मैले एकचोटि निरज सरपट्टि जोडेर अनि उहाँलाई यहाँबाट बिदा गर्न चाहेँ। यो समस्या जो लगानीकर्तालाई यो किसिमको समस्या आइरहेको छ, ट्रेडिङ लिमिटको लागि चाहिँ सहज वातावरण नबन्नु होइन, सकेसम्म धेरैभन्दा धेरै एक्टिभ पार्टिसिपेसन गराउने भन्ने योजना हामीहरूले बुन्दै गर्दाखेरि त्यो बनाउँदै गर्दाखेरि चाहिँ अवस्था यो खालको हुँदै गरेको अवस्थालाई छोटकरीमा कसरी व्याख्या गरिदिनुहुन्छ त्यो पार्टमा निरज सरबाट केही कुराहरू सुन्न चाहे, त्यसपछि हामी उहाँको कार्यव्यस्तताले गर्दा उहाँलाई बिदाई गर्दैछौँ। होइन, यसमा यस्तो हो, जस्तै भनौँ न अब यो पनि अस्ति छलफल भएको हो होइन, भनौँ न हामी बस्दाखेरि र हिजो पनि भनौँ न अब ब्रोकर एसोसिएसनको पूर्व अध्यक्ष र एकजना सदस्य आउनु भएको थियो र त्यसमा चाहिँ नि अलिकति चाहिँ यो जुन 25% मार्जिन राखिन्छ त्यसको चाहिँ नि भनौँ न अब त्यो 25% राख्दाखेरि पनि त्यसमा कहिले त अब ब्रोकरको आफ्नो अब लागत होला, कहिले काहीँ चाहिँ इन्भेस्टरको हुन्छ होइन, त्यसलाई चाहिँ कसरी क्लियर गर्न सकिन्छ त्यसले पनि एउटा चाहिँ भनेर नियममा राखियो। त्यहाँ स्पष्ट व्यवस्था चाहिँ हुनुपर्छ भन्ने कुराहरू पनि राखिएको छ नेप्सेको बाइलजमा, तर त्यहाँ क्ल्यारिटी नभएको हुनाले पनि यसले गर्दाखेरि पनि समस्या आइरहेछ र यसमा चाहिँ सरहरूले चाहिँ अलिकति पुनर्विचार गर्नु पर्यो भन्ने किसिमको चाहिँ उहाँहरूको हिजो सुझाव थियो। र हामीले के भनेको छौँ भने हामी भनौँ न यो अनलाइनलाई युज गर्नको लागि चाहिँ नि भनौँ न लिएर जानको लागि हामी जे गर्न पनि तयार छौँ, किनभने कसरी हुन्छ हाम्रो उद्देश्य भनेको त अनलाइनमा गइसकेपछि ट्रान्सपेरेन्सी हुन्छ, छिटो छरितो हुन्छ होइन भन्ने चाहिँ हो। त्यसैले यो अवस्थामा
के गर्नुपर्छ त त्यसमा केही सुझावहरू दिनुस्। यदि नेप्सेको बाइलजमा छ भने नेप्सेसँग पनि छलफल गरेर दिनुस्, अथवा यहाँहरूको सुझाव आएपछि हामी नेप्सेसँग बसेर छलफल गर्छौँ र त्यसलाई चाँडोभन्दा चाँडो भनौँ न। जस्तै अहिले एउटा कारण त के भने हामीले भनौँ न, म पनि यो लकडाउनभन्दा अगाडिको अवस्थामा यो इन्भेस्टर एजुकेसनमा विभिन्न जिल्लाहरूमा जाँदाखेरि एउटा चाहिँ कस्तो टेन्डेन्सी देखियो भने यो 25% राख्नुपर्छ भनेमा हामी 25% किन राख्ने, बरु चाहिँ हामी त्यो फिजिकली गएर गर्छौँ भनेर यो अनलाइनमा जान पनि यो एउटा चाहिँ नि हिन्डरेन्स जस्तो चाहिँ देखिरहेको थियो। र नेप्सेसँग पनि कुरा चाहिँ भएको थियो र नेप्सेसँग पनि हामी गएको थियौँ। यसलाई चेन्ज गर्न के गर्न सकिन्छ त भनेको यो एउटा मेकानिजम हो जहाँ चाहिँ नि ब्रोकरको पनि त सेफ्टी त चाहियो नि कारोबार गर्दाखेरि। त्यसैले त्यो सेफ्टी मिट गर्नको लागि चाहिँ अरू के हुनसक्छ त, यसको अल्टरनेटिभ पनि हुनसक्छ भने हामी छलफल गरौँ। हामी ओपन छौँ, हामी पनि यसमा ब्रेनस्टर्मिङ गर्छौँ र भनौँ न पार्टिसिपेन्ट्सको रूपमा ब्रोकरहरूले अथवा चाहिँ नि अब फ्रन्टलाइन रेगुलेटरको रूपमा नेप्सेले पनि यसलाई चाहिँ नि रिभ्यू गर्न सकिन्छ भने के कसरी गर्न सकिन्छ यसलाई चाहिँ अगाडि बढाउँ भनेर चाहिँ हामी लागिरहेको छौँ। त्यसैले यसलाई कसरी हुन्छ सहज गरेर चाहिँ नि अगाडि बढ्नुपर्ने चाहिँ मलाई लाग्छ। र त्यसको लागि चाहिँ हिजै पनि मैले भने नि हाम्रो ब्रोकर एसोसिएसनको पूर्व अध्यक्ष आउनुभएको थियो, उहाँसँग छलफल गरेर ल त्यसको एउटा हामी चाहिँ केही सोच बनाएर सरहरूलाई दिन्छौँ भन्नुभएको छ। हामीले चाहिँ त्यो सोच चाँडो बनाउनुहोस् र चाँडोभन्दा चाँडो दिनुहोस् र त्यसलाई चाहिँ भनौँ के गर्न सकिन्छ, यो एमिकेबल होस्, यहाँहरूको पनि आइडिया होला, हाम्रो पनि केही आइडिया होला र त्यसपछि यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने त्यो मेसेज चाहिँ हामीले दिएको छौँ। त्यसैले भने नि हामी पनि बजारलाई चाहिँ नर्मल रूपमा ट्रेड होस्, जस्तै भनौँ न बजार घट्ने अथवा बढ्ने छैन, रेगुलेटरको चाहिँ कन्सर्न होइन, बजारलाई बजारको रूपमै छोड्नुपर्छ। तर हाम्रो स्टक एक्सचेन्ज र हाम्रो मुख्य चाहिँ कन्सर्न कहाँ हुन्छ भन्दाखेरि यो बजारलाई कसैले जानी जानी घटाउने अथवा जानी जानी चाहिँ बढाउने हुनु हुँदैन। त्यो चाहिँ हाम्रो मुख्य चाहिँ नि कन्सर्न भएको हुनाले त्यस्तो अवस्था सिर्जना हुन नदिन हामीले के गर्नुपर्छ त्यसमा चाहिँ हामी सजग छौँ र हामी भनौँ लगानीकर्तादेखि लिएर प्रेस सबैको चाहिँ नि सुझावको लागि पनि हामी जहिले पनि खुला छौँ। हुन्छ, यसैमा अलिकति अब जस्तो सबै सेक्टरले यसैमा निरज सरलाई मैले अलिकति रोकेँ, यसै यही सन्दर्भमा सबै सेक्टरले अहिले राहत तथा प्याकेजहरूको चाहिँ माग गरिरहेको अवस्था छ। अघि हामीले सरस्वती एक चरणको कुराकानी त गऱ्यौँ, यही कन्भर्सेसन हाम्रो चल्दै गर्दा पनि यहाँ नयन बास्तोलाजीले पनि यही सन्दर्भलाई जोडेर सोध्नु भएको छ कि सहुलियत घोषणाको कुरा कहाँ पुग्यो भनेर सोध्नु भएको छ। यसमा अलिकति छोटकरीमा भनिदिनु भयो भने हामी सरलाई बिदा दिन चाहन्छौँ। यस्तो अब एउटा कुरा चाहिँ हामीले के बिर्सिनुहुन्न भने भनौँ न धितोपत्र बोर्ड आफैले चाहिँ नि राहत दिने चाहिँ संस्था होइन यो। किनभने भनौँ न बजार भनेको त बजारमा इन्भेस्टमेन्ट कहाँ केमा गर्ने भन्दा कम्पनी हो होइन, र इन्भेस्टमेन्ट कसरी हुन्छ त भन्दाखेरि त्यो कम्पनीको पर्फर्मेन्सको आधारमा त्यसलाई सहुलियत भन्न पर्ला हामीले। हजुर त्यही त, त्यसैले हामीले सहुलियत दिने भनेको त भनौँ न हाम्रो उपकरण भनेको त अहिले हामीले युज गरेर मार्केटलाई चाहिँ ओपन गर्न एउटा सहुलियत त्यो हो। तर बजारमा कुनै पनि कम्पनीको प्राइसिङ भनेको त टोटालिटीमा गभर्मेन्टको प्याकेजबाट आउने र त्यसमा चाहिँ गभर्मेन्टले चाहिँ नि भनौँ न त्यो कम्पनीको पर्फर्मेन्सको आधारमा चाहिँ हुने हो। त्यसैले हामीले भनौँ न हामीले चाहिँ नि आफैले नदिने भएर दिने संस्थाहरू भनेको जस्तै अहिलेको कन्टेक्स्टमा हाम्रो चाहिँ नि स्टक मार्केटमा ब्याङ्क र वित्तीय संस्थाको बाहुल्यता छ, त्यस भएको हुनाले राष्ट्र ब्याङ्क र नेपाल सरकार अर्थ मन्त्रालयमा चाहिँ हामीले विभिन्न सुझावहरू दिएको छौँ र त्यो सुझाव अनुसार केही चाहिँ आउँछ भन्ने हामीले अपेक्षा गरेको छौँ। त्यसैले भनौँ न हामीले हेर्ने भनेको त जस्तै अहिलेको लागि एउटा हुनसक्छ तपाईँको भनौँ न जस्तै अब मार्जिन कलको रिन्युअलमा केही व्यवस्था गर्न सकिन्छ कि, मार्जिनको लिमिट बढाउन सकिन्छ कि, अथवा ओभरअलमा चाहिँ मार्केटमा चाहिँ भनौँ न आउन सक्छ कि भनेर यी विभिन्न कुराहरूमा चाहिँ हामीले छलफलहरू गरेर राष्ट्र ब्याङ्कमा पनि हामीले केही सुझावहरू दिएको छौँ, अर्थ मन्त्रालयमा सुझावहरू दिएको छौँ। त्यसैले हामीले चाहिँ भनौँ न त्यसैले हामीले गर्न सक्ने भनेको बजारको अपरेसनमा के सहुलियत दिन सकिन्छ त्यो एउटा पाटो हो, त्यो चाहिँ अपरेसनल कुरामा हो। तर टोटालिटीमा भनेको लिस्टेड कम्पनीको पर्फर्मेन्समै दिने भन्ने कुरो चाहिँ धितोपत्र बोर्डले सक्दैन र त्यसमा चाहिँ हामीले दिने भनेको सुझाव हो र त्यो सुझाव दिएर हामीले त्यसको इम्प्लिमेन्टेसन अथवा यो सुझावलाई चाहिँ नि यसरी हुन्छ, त्यसको प्रोज के हो, कन्स के हो, यसले के फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ हामीले सम्बन्धित निकायहरूमा चाहिँ दिएका छौँ। हस्, धन्यवाद। एकदमै कार्यव्यस्तताका बीच पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर हस्, मलाई पनि भनौँ न समय दिनुभयो त्यसको लागि धन्यवाद र सबैलाई चाहिँ भनौँ न अब हाम्रो यहाँ मिटिङ भइरहेको हुनाले मैले चाहिँ छोड्नुपर्ने हुनाले माफी माग्दै चाहिँ म सबैजनासँग बिदा हुन्छु। क्वेसन रेज गरेको मैले एन्सर गर्न बाँकी छ सर।
तपाईँले के 10 को भन्नुहोस् त एउटा ल के छ उहाँले सोध्न चाहनुभयो एउटा त्यो चाहिँ भन्ने कस्तो छ भने अघि हाम्रो साउथ सर र निरज गिरी सरले जुन कुरा उठाउनु भयो नि त्यो कुरामा हामी पनि असहमत होइन। बजार खोल्नुपर्छ। छोटकरीमा छोटेलाल सर सेयर लगाएर छोटकरीमा त भन्नै सकिँदैन सर, लामै छ। अब कस्तो छ भने यो यसलाई यसो गरौँ न छोटेलाल सर, हजुर हजुर भनेको अब भनौँ न मुख्यतः अब हाम्रो भोइस भनेको त केही न केही नेप्सेको सरबाट पनि आउँछ होइन। त्यसले गर्दाखेरि साउथ सरलाई म अनुरोध गर्छु। छोटकरीमा राखिदिन्छु सर। म अब भनौँ इन्टरनेसनल बजार भनेको कस्तो अघि उठाउनु भयो सरले। इन्टरनेसनल बजार न्युयोर्क अमेरिकाहरू यतातिर होइन, चाइना इन्डिया भनौँ, इटाली फ्रान्स भनौँ, कहीँ पनि बजार बन्द भएको छैन। अलिअलि उनीहरू चेन्ज गरेछन्। उनीहरूको प्रिन्ट आउट निकालेको छु। कहीँ फ्लोर ट्रेडिङ बन्द गरेछन्, कहीँ के गरेछन्। तर उनीहरूको अनलाइन सधैँ चलिरहेछ, कहीँ बन्द छैन सर होइन, एक दुईवटा कन्ट्री बाहेक। अब त्यो कारण के भन्दाखेरि उनीहरू संसारको कुनै कन्ट्रीमा इन्टरनेट एक क्लिक गऱ्यो भने उनीहरू कारबाही गर्न सक्छन्। र अर्को कुरा के भन्दाखेरि कुनै पनि कन्ट्रीमा इन्डिया चाइना कुनै पनि कन्ट्रीमा इन्टरनेसनल इन्भेस्टमेन्ट छ। हाम्रो एनआरएन यहाँ भने जस्तै त्यहाँ विदेशीहरू पनि त्यो कन्ट्रीको त्यो उनीहरू पनि लगानी गरेछन्, मल्टिनेसनल कम्पनी छ। त्यो कारणले त्यो बजार बन्द नगरेको हो। र अर्को कुरा के भन्दाखेरि उनीहरूको अनलाइन एकमा हुन्छ। हाम्रो एनआरएन छन्, न तपाईँको विदेशी लगानी छ। 250वटा कम्पनी जुन धितोपत्रमा दर्ता छ यताउता छ, तिनीहरू सबै नेपाली। 5-6वटा ब्याङ्कबाट मात्र हाम्रो प्रोमोटर सेयर हो, त्यो पनि कारबार ट्रान्जेक्सन गर्न पाउँदैनन्। मल्टिनेसनल लगानी पनि छैन, इन्टरनेसनल एफडिआई यताउता केही पनि लगानी छैन। र हाम्रो यहाँसम्म कि एनआरएनको लगानी छैन। अब हाम्रो डोमेस्टिक मार्केट हो, त्यस कारणले इन्टरनेसनलसँग कम्पेयर नगरौँ। फेरि इन्टरनेसनल एजेन्सीले खोल्नुपर्छ बजार भन्दाखेरि उनीहरूले के थाहा छ कि हाम्रो अनलाइन चाहिँ अब साउथ सरले भन्यो भने चित्त दुख्छ, तर आज कन्टेस्टै गर्नु पर्ला जस्तो लाग्छ। अनलाइनको पार्टमा अहिले आउँला होइन। अनलाइनलाई अहिले पनि पुरो मान्दैन, किनभने अब साउथ सरले बिर्स्नु भयो अनलाइनदेखि। साउथ सरको कुरा साउथ सरले भन्नुहुन्छ, निरज सरलाई ठ्याक्कै के हो तपाईँको कुरो के बुझिसक्नु भएको छ। जुन यो बजारमा भयभरको यो लगानीकर्ताहरू 20 लाखमा होइन, तपाईँको 15-16 खर्बको यो पुँजीमा आएर तपाईँको 40 लाख रुपियाँको कारोबार गरेर 20-25 पोइन्ट घटाएर के गर्न खोजेको नेप्से र हाम्रो सेभनले यसको अलिकति एन्सर खोज्नु पर्ला जस्तो लाग्छ। अब यस्तो तपाईँको यस्तो समस्याको टाइममा झन् हाम्रो लगानीकर्ताहरूको घाँटी न्याकेर ल 25% यो राख, यो आइपिएस कनेक्ट गर। अहिले तैँले ब्याङ्क नगइकन आइपिएस तपाईँको कनेक्ट हुँदैन, तै बसेर घरमा आइपिएस। यो समस्यालाई निरज सरले बुझ्नु भएको छ, उहाँले छोटकरीमा व्याख्या गर्दै हुनुहुन्छ। यसमा भनौँ न, हुन त साउथ सरले पनि भन्नु होला, साउथ सरले भन्नुहुन्छ, निरज सरले छोटकरीमा यसलाई भनौँ न। अब हामी चाहिँ के भने 40 लाखको मात्र कारोबार हुन्छ। एउटा कारोबारको भनौँ न क्यापिटल भनेको त भन्न अहिले हामी बिर्सिदिउँ, हामी कहीँ फरेन उ छैन, तर पनि एउटा इन्टरनेसनल प्रिन्सिपल संसार त हामी चल्नु पर्यो। संसार यहाँ चलेछ, म चाहिँ मेरो केही पनि कनेक्सन छैन, म गर्दिनँ भन्न त्यो चाहिँ हुँदैन होइन। तर पनि हामीले हाम्रो ग्राउन्ड रियालिटीलाई पनि बिर्सिनुहुन्न, त्यसमा म तपाईँसँग सहमत छु होइन। तर के भने भनौँ न अपर्च्युनिटी पनि त हो नि भने, जस्तै अहिले भनौँ न कनेक्ट आइपिएसमा जानको लागि केही न केही व्यवस्थाहरू अनलाइनबाट पनि भनौँ न जान सक्ने, स्क्यान गरेर दिन सक्ने भन्ने कुराहरू आइरहेको छ होइन। त्यसले गर्दाखेरि त्यताबाट हुन्छ। र आज एक दिनको कारोबार मात्र हेरेर हामी अहिले भनौँ न गरिहाल्न चाहिँ जरुरी छैन कि। भनौँ न 25-30 हजार जनाले त भनौँ न यो लिइसक्नु भएको छ, भर्खर साउथ सरले भन्नुभयो भनेपछि बिस्तारै तिनीहरू मार्केटमा आउन थाल्छन् नि। त्यसले गर्दाखेरि आज एक दिनको नै हेरेर हामीले चाहिँ गर्नु हुँदैन। तर मैले अघि नै भनेको यो 2 घण्टाको अवधिमा चाहिँ नि बजार घट्छ भनेर बजार रोक्ने पनि होइन। तर के भने अघि भनिएको जस्तो बजारमा चलखेल गरेर कसैले घटाउन खोजेको छ भने त्यसलाई चाहिँ हामीले निर्ममतापूर्वक प्रहार गर्नुपर्छ। त्यसको लागि चाहिँ नेप्से र धितोपत्र बोर्ड चाहिँ तयार छ र त्यसमा त ब्रोकर एसोसिएसनदेखि सबैको चाहिँ सहयोग चाहिन्छ। किनभने यो बजार भनेको त धितोपत्र बोर्ड अथवा नेप्सेको मात्र त होइन नि। त्यसले गर्दाखेरि त्यो रूपमा अगाडि बढ्दै जाँदा यो चाहिँ भनौँ न अझै पनि हामीले भनौँ न अब यो चेक्स एन्ड ब्यालेन्सहरू हामीले एउटा पर्पजको लागि एउटा अजम्पसनमा हामीले गरेको थियौँ। 2-3 दिनको ट्रेड अथवा 4-5 दिनको ट्रेड हेरेपछि ए होइन यसमा त अझै यो करेक्सन्सहरू चाहिन्छ भन्ने हो भने त्यो गर्न पनि हामी त तयार छौँ, मैले अघि नै भने होइन। त्यसैले हामीले भनौँ न आजको कारोबारकै आधारमा मात्र यस्तो र त्यस्तो भन्दा पनि हामी केही दिनको कारोबार हेरौँ र त्यसको आधारमा फर्दर केही गर्नुपर्छ भने त्यसलाई त हामी गर्न जहिले पनि तयार छौँ। यति भन्दै चाहिँ म चाहिँ तपाईँहरूसँग बिदा लिन्छु र थप मेरो विचारमा कुराहरू अब साउथ सरले पनि राखिहाल्नुहुन्छ। यति भन्दै बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार। हस्, संवादको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि हामी जोडिनेछौँ। हस्, धन्यवाद। हस्। भरतजी
हजुर के छ यो अनलाइन ट्रेडिङ सिस्टम छँदैछ अहिले? अब लगानीकर्ताहरू आए भनेदेखि सहज रूपमा ब्रोकरहरूबाट कसरी सर्भिस प्रोभाइड भइरहेछ के यो डेफिनेटली अघि मैले त्यहाँ त्यही कुरा जोड्दै थिएँ। जस्तै अब अहिले हामीले जुन अनलाइन जति इन्भेस्टर लिनु भएको छ त्यसलाई चाहिँ के भन्छ अनलाइन लिएकाहरूले सेल गर्नलाई केही पनि प्रब्लम नहुने र बाइकको केसमा चाहिँ यो अहिले विषम परिस्थितिमा तपाईँको सेटलमेन्ट त हामीले गर्नु पर्यो। ब्रोकरहरूले सेटलमेन्ट गर्नको लागि तपाईँको क्लाइन्टहरूलाई अझ वास्तवमा यो अस्तिको धितोपत्र बोर्डको निर्देशन हेर्नुहुन्छ भने त्यसमा चाहिँ अझ तपाईँको बाई गरेको पैसा विभिन्न माध्यमबाट पठाउन सक्ने भनेर सजिलोको लागि चाहिँ त्यो राखेको हो। हामीले नै रिक्वेस्ट गरे हो। जस्तै तपाईँको कुनै क्लाइन्टहरू आजको दिनमा आइपिएस कनेक्ट आइपिएस लिनको लागि एकचोटि ब्याङ्क जानुपर्ने अवस्था हुनसक्छ। अब त्यो चाहिँ अवस्था चाहिँ हो एकदमै त्यो भएको भएर तपाईँको कसैले होइन म चाहिँ अनलाइनबाटै ट्रान्सफर गर्छु भन्लान्, कसैले चाहिँ होइन मेरो चाहिँ त्यही ब्याङ्कमा नजिकै छ म चाहिँ चेकबाटै ट्रान्सफर गरिदिन्छु भन्लान्। यो विभिन्न चाहिँ माध्यमबाट चाहिँ पठाउन सक्ने हिसाबले चाहिँ यो बाइकको लागि ओपन छोड्या हो वास्तवमा चाहिँ। अब सेलको लागि त क्लाइन्टहरूको आएको पैसाहरू ब्रोकरहरूले क्लाइन्टको खाता नम्बर मागेर खातामा ट्रान्सफर गर्दाखेरि उहाँहरू चाहिँ हाम्रो अफिसमा आइराख्नु पनि परेन। त्यो गर्दाखेरि चाहिँ अब यो लकडाउनको अवस्थामा पनि घरै बसेर सेल गरेर पैसा पाउने अवस्था रहोस् भन्ने हिसाबले चाहिँ यो गरे हो। र यो तपाईँको हिजो अनलाइन लिएका क्लाइन्टहरू जसको चाहिँ तपाईँको लिमिट थियो आज आएर चाहिँ तपाईँको सबैको चाहिँ 0 गरियो र जसको चाहिँ अब हामीले चाहिँ के गरिरहेको छौँ जसले चाहिँ तपाईँको चाहिँ 25% चाहिँ फन्ड ट्रान्सफर पहिले चाहिँ हामीले चेकले पनि गरिरहेको थियौँ होइन। अब यो एउटा चाहिँ अनलाइनलाई चाहिँ अलिकति चाहिँ सपोर्ट पनि गर्नुपर्छ। यो अनलाइनलाई एउटा लेभलसम्म लानको लागि चाहिँ हामीले अहिले नै 25% चाहिँ पैसा चाहिँ क्यास चाहिँ चाहियो अथवा चाहिँ कोल्याटरल चाहियो भन्दाखेरि यसलाई चाहिँ इम्प्लिमेन्टेसनका चाहिँ पार्टहरूमा अलिकति अप्ठ्यारो होला भन्ने हिसाबले चाहिँ चेक लिएर पनि गरिरहेको थियौँ। र अहिले चाहिँ होइन अब हामी चाहिँ अनलाइन अफलाइन दुवैमा चाहिँ 25% एटलिस्ट लिनुपर्छ। यसले चाहिँ तपाईँको भोलि अनलाइन लिनेहरूलाई पनि तपाईँको मैले अफलाइनबाट गर्दाखेरि पनि त्यो पैसा चाहिँ म दिनुपर्छ भनेपछि उनीहरूले पनि दिन सके। र एज अ ब्रोकर मैले तपाईँको 75% चाहिँ पैसा चाहिँ नपाउँदै गर्दाखेरि 25% चाहिँ मलाई आज चाहिँ को दिनमा मेरो खातामा आयो भने अहिलेसम्म 100% को चाहिँ रिस्क लिइरहेको थियो भने अब 75% मा चाहिँ झऱ्यो भन्ने हिसाबले पनि अब त्यो आएको हुनसक्छ। र अहिले चाहिँ हामीले रिस्कै पनि होला होइन, तर यो रिस्क जोडिँदै गर्दाखेरि तपाईँले भने जस्तो होइन अहिले आजको दिनमा जस्तै तपाईँको इन्भेस्टर साथीहरूले पनि के भुल्नु हुँदैन भने हामीले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ जुन अनलाइनको परिकल्पना गरेका छौँ वास्तवमा चाहिने चाहिँ त्यही नै हो, हुनुपर्ने पनि त्यही नै हो। हामी त्यही वेमै गइरहेछौँ। तपाईँको खातामा पैसा छ बाई गर्न पाइयो र तपाईँको चाहिँ सेल गरेको सेयरको चाहिँ टाइमली तपाईँको खातामा चाहिँ पैसा जानु पर्यो। हामीले खोजेको त्यो नै हो होइन। आजको दिनसम्म बाई गर्दा के भइरहेको थियो भने तपाईँको चाहिँ कतिपय क्लाइन्टहरूको के भन्छ टाइमली पैसा आएको होला, कतिपय क्लाइन्टहरूको टाइमली पैसा आएको छैन, कतिपय क्लाइन्टहरूको ब्रोकरको खातामा चाहिँ तपाईँको टाइममा जानुपर्ने पैसा चाहिँ ब्रोकरको खातामा रहेको छ होला। अहिले निरज सरले जुन कुरा जोड्नु भयो यो त वास्तवमा इन्भेस्टर साथीहरूले भन्नुपर्ने कुरा हामी धितोपत्र बोर्डमा गएर हामी आफैले के राखेका छौँ भने जुन 25% को प्रोभिजन त हामीले राख्यौँ, कानुनमा पनि हामीले ल्यायौँ। त्यो तपाईँको एडभान्स पैसा मेरो खातामा रहिराख्दाखेरि क्लाइन्टले कतिपय अवस्थामा लोन चाहिँ बाट चाहिँ लिएको पैसा होला, कतिपय अवस्थामा सेभिङको पैसा होला, उसले त त्यहाँ कतिपय अवस्थामा ब्याज पाउँथ्यो होला, कतिपय अवस्थामा उसको ब्याज बस्थ्यो। मेरो खातामा आइसकेपछि त्यसको बेनिफिट त मैले पाएँ भनेपछि त्यो पाएको बेनिफिट मलाई त्यो चाहिँ चाहिएन। म त एज अ ब्रोकर मैले तपाईँको ट्रेड गरेर जुन कमिसन आउँछ त्यो लिने हो। त्यसकारण त्यो पैसा चाहिँ ब्रोकरको खातामा हुँदाखेरि त्यो ब्याज चाहिँ इन्भेस्टरलाई दिने एउटा मेकानिजम तपाईँले बनाइदिनु पर्यो, जसले गर्दा चाहिँ एटलिस्ट इन्भेस्टर पनि यो प्रति इन्करेज हुन्छन्। र दोस्रो चाहिँ ब्रोकरको खातामा पैसा आउँदाखेरि पनि उनीहरूलाई घाटा परेन, किनभने तपाईँको जति पैसा चाहिँ ब्रोकरले ब्याजको रूपमा पाएको छ त्यो चाहिँ उसले चाहिँ हामीले रिफन्ड गर्न सक्ने हो। आजको दिनमा कानुन भएन, हामीले गर्न सकिएन। र यो चाहिँ ल्याउनु पर्यो भनेर अघि निरज सरले जुन भन्नुभयो हामीले आफै मागिरहेछौँ। वास्तवमा इन्भेस्टर पनि तपाईँको चाहिँ यो चाहिँ मार्केटका सबभन्दा मेन स्टेक होल्डर हुन्। उनीहरूलाई जति राम्रो गर्न सकिन्छ, जति चाहिँ फाइदा चाहिँ हुन्छ यो मार्केट त्यति नै राम्रो हुन्छ। र ब्रोकर एज अ ब्रोकर आजको दिनमा चाहिँ तपाईँको जसले कमिसन भन्दा बाहेक चाहिँ अरू चाहिँ आम्दानी हुँदैन र त्यो कमिसन नै मेरो आम्दानी हो भने मैले चाहिँ लिएको ब्याज जस्तै तपाईँको दुईटा छ, तपाईँको उसको खातामा चाहिँ मेरो खातामा उसको पैसा रह्यो भने म ब्याज किन लिने होइन। र अर्को चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो भइरहेछ तपाईँको T+3 मा सेटलमेन्ट गर्ने, ब्रोकरको पैसा गइसक्यो र क्लाइन्टले दिँदाखेरि 4 दिन 5 दिन 7 दिन चाहिँ लाउँदाखेरि ब्रोकरको पैसा त उसको त आफ्नो त तपाईँको चाहिँ
कमिसनभन्दा बढी त ब्याजै गइरहेछ र त्यो पनि लिन पाउने गरेर विन विन सिचुएसन हुने गरेर एउटा चाहिँ निर्देशन दिन पर्यो भनेर धितोपत्र बोर्डलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ र नेप्सेलाई पनि रिक्वेस्ट गरेका छौँ, रिटर्नमै दिएका छौँ। यसले चाहिँ सबैलाई चाहिँ फाइदा गर्छ र 25% मेरो खातामा चाहिँ आउँदाखेरि क्लाइन्टले चाहिँ ब्याज पाउने अथवा चाहिँ 50% आउँदाखेरि ब्याज पाउने अथवा उसको पैसा मेरोमा रहँदा ब्याज पाउने भइसकेपछि एउटा सिस्टम पनि बस्छ र आउँदा दिनहरूमा चाहिँ यो 25% चाहिँ राख्ने नराख्ने चाहिँ कुराले चाहिँ त्यति ठुलो चाहिँ माने नराख्ने चाहिँ अवस्था चाहिँ आउँछ र त्यो चाहिँ दिशातिर हामी जानुपर्छ। ओके, जस्तो अहिले मार्जिन ट्रेडिङको पार्टहरुमा केही छ, सम्भावनाहरू के छ, कस्तो छ, के भइरहेछ यसमा? यसमा पनि हामीले चाहिँ अब यो टाइममा अब 1 वर्ष हुन लागिसक्यो मार्जिन लेन्डिङको लागि चाहिँ लाइसेन्स लिएका हामी चाहिँ धेरै साथीहरू छौँ र अहिलेसम्म हामीले चाहिँ त्यो काम गर्न सकिरहेको छैनौँ। त्यसमा पनि 2-3टा कुराहरू चाहिँ हामीले नेप्सेलाई चाहिँ यो कुराले गर्दाखेरि हामी चाहिँ काम गर्न सकेनौँ भनेर चाहिँ हामीले लेखेर दियौँ र तपाईँको चाहिँ नेप्सेले 7मा चाहिँ फरवर्ड गरेर कतिपय कुराहरू भइसकेका छन् र त्यसमा चाहिँ एउटा अहिले अध्यक्षज्यूले चाहिँ पोजिटिभली चाहिँ हेरिराख्नु भएको छ। अवस्था कस्तो आइदियो भने जस्तै मेरोमा आएर कुनै इन्भेस्टरले 12% चाहिँ इन्ट्रेस्ट तिरेर चाहिँ लिनुपर्ने अवस्था छ भने उसले ब्याङ्कमा जाँदाखेरि 10%मा पाउँछ भने त्यो इन्भेस्टर ब्रोकरमा किन आउने होइन। र यसले चाहिँ हामीले अलिकति लङ टर्मलाई हुने र तपाईँको इन्भेस्टरलाई पनि घाटा नहोस् र ब्रोकरलाई पनि तपाईँको चाहिँ त्यो काम गर्न सजिलो होस् भन्ने हिसाबले धितोपत्र बोर्डबाट राष्ट्र ब्याङ्कलाई चाहिँ एउटा सुझाव र तपाईँको अब निकट भविष्यमा सायद त्यो हुन सक्ला। सर्टेन पर्सेन्ट चाहिँ ब्याङ्क फाइनेन्सरले अहिले त कमर्सियल ब्याङ्क भन्दा अरूले पाउँदैन, कमर्सियल ब्याङ्कहरूले मार्जिन लेन्डिङमा छुट्याउनु पर्ने र त्यो चाहिँ छुट्याएको पैसा चाहिँ एटलिस्ट क्लाइन्टको इनसम्म जाँदाखेरि ब्याङ्कले दिए बराबरको ब्याजको हाराहारीमा चाहिँ जानुपर्ने भनेर चाहिँ उहाँले चाहिँ त्यो कन्भिन्स गर्न खोजिराख्नु भएको छ राष्ट्र ब्याङ्कलाई। यदि त्यसमा चाहिँ राष्ट्र ब्याङ्क पोजिटिभ भइदियो र ब्याङ्कहरूले चाहिँ त्यसरी चाहिँ दिन सक्यो भने हामीले क्लाइन्टहरूलाई ब्याङ्कमा गएको चाहिँ रेटमा यहीँबाट उपलब्ध गराउन सक्यौँ भने यसले मार्केटलाई चाहिँ सबैलाई हामीलाई पनि र तपाईँको स्टेक होल्डरको हिसाबले इन्भेस्टरलाई पनि र ओभरअल मार्केटलाई राम्रो गर्छ। यो दिशातिर गइरहेछ। ओके, धन्यवाद। चन्द्र सर, साउथ सर, जस्तो यो आजसम्मको अवस्था आउँदै गर्दा र समग्र चिजहरूलाई हेर्दाखेरि अलिकति क्रिटिकल पार्टहरू चाहिँ बढी जोडिएर आएको छ। त्यो बिचमा पनि आज जसरी हामीले भनेअनुसारले कारोबारहरू गराउने सन्दर्भ चल्दै गर्दा केन्द्रीय निक्षेप प्रणाली CDSC र हाम्रो नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL को कनेक्ट आइपिएस सिस्टम जसरी हामीले चाहिँ अहिले कनेक्ट आइपिएस अथवा डिजिटल वेबाट मात्रै पेमेन्ट गर्नुपर्ने भन्ने सन्दर्भ जाँदै गर्दाखेरि एउटा पाटो रह्यो। अहिले भरतजीले भने जस्तै एउटा केही डिपोजिट अथवा लिमिट नदिकन चाहिँ हामीले ट्रेड गराउन सक्ने अवस्था छैन भन्ने अवस्था रहँदै गर्दा यसलाई कसरी आम लगानीकर्ता जसले चाहिँ हामीले कुराकानी गरे अनुसार व्याख्या गरे अनुसार सहज रूपमा चाहिँ ट्रेड गर्न सक्ने व्यवस्था बनाउन कि बेच्नलाई समस्या भएन, किनलाई कसरी सहजीकरण के गर्ने, यसको टुल के हुनु सक्छ? हैन, अब त्यसैका लागि हामीले अहिले तत्काललाई चाहिँ किनभने यो विशेष परिस्थितिमा बजार खोलेका हौं हामीले है। सही हो हैन, त्यो अवस्थामा चाहिँ केही मान्छेले ठिकै छ म यो अवस्थामा पनि सानो मेरो क्षमता अनुसारको केही अमाउन्टको स्टक किन्छु अथवा इन्भेस्ट गर्छु, सहज परिस्थिति बनेको छ घट्दो ट्रेडमा भन्ने भयो भने उनीहरूलाई सहज कसरी बनाउने हामीले के छ? अब त्यसैका लागि हामीले के गर्यौं भने मेरो सेयर नलिनु भएको लगानीकर्ताहरू हुनुहुन्छ भने अनलाइन मार्फतै आफूसँग जे साधन स्रोत छ त्यो किसिमको डकुमेन्ट, जस्तो भनौँ न अहिले त भाइबरहरू सबैसँग छ, इन्टरनेट सबैसँग छ, कम्ती पनि मेसेन्जर सबैसँग छ, सपोर्टिङ डकुमेन्ट त्यसमा पठाउनुहोस् र अनि मेरो सेयरसँग आबद्ध हुनुहोस् भन्ने एउटा हामीले त्यो सजिलो गर्यौं। अनि अर्को चाहिँ तपाईँको जुन कनेक्ट आइपिएस लिनुपर्ने कुराहरू छ, पक्कै पनि त्यो बैङ्क चाहिँ राष्ट्र बैङ्क अन्तर्गत पर्ने भावनाले हामीले सोझै निर्देशन दिन नमिले पनि हामीले उहाँहरूलाई के भनेको छ भने भरसके तपाईँहरूकै बैङ्कमा अकाउन्ट भएका जो लगानीकर्ता हुनुहुन्छ पछि डकुमेन्ट उपलब्ध गराउने गरी पनि मिल्छ भने तपाईँहरूले त्यो गरिदिनुहोस् भन्ने किसिमको आग्रह उहाँहरूलाई पनि गरेका छौँ होइन। त्यो कारणले कतिपय लगानीकर्ताले त्यसरी यो के अरे कनेक्ट आइपिएसमा आबद्ध आजै पनि भएको अवस्था देखिन्छ होइन। आजको कारोबारमा तपाईँले देख्नुभयो भने जम्मा 10 करोड 44 लाखको कारोबार मध्ये 8 करोड त तपाईँको पुनर्बिमा कम्पनीले CIT को सेयर किनेको हो होइन त, 8 करोड त त्यो हो नि, 8 करोडको रकम त्यो हो। बाँकी रह्यो 2 करोड चान्चुनको, 2 करोड चान्चुन मध्ये यहाँ मेरो डेटा हेर्दाखेरि करिब तपाईँको भनौँ न 50% को हाराहारीले अनलाइन मार्फत कारोबार गरेको देखिन्छ, बाँकी अफलाइनबाट कारोबार गरेको देखिन्छ। बिस्तारै यो के भने बिस्तारै यहाँ बढ्दै गएको हो।
जहाँसम्म अघि छोटीलाल सरले भन्नुभयो वास्तवमा हो, अहिले लकडाउन भएको हुनाले लगानीकर्ता चाहिँ बैङ्कसँग जान अप्ठ्यारो छ, सबै लगानीकर्तालाई बैङ्कले पत्याउँदैनन्, आफै उपस्थित हुनुपर्ने अवस्था छ भनेको हुनाले नै अलिकति उहाँहरूलाई पनि सब कर्नरबाट हेरिदिनुहोस्, यो असामान्य अवस्था हो, सामान्य अवस्था भएपछि उहाँहरू गरिहाल्नुहुन्छ टाइम भइहाल्नुहुन्छ तपाईँहरूसँग भन्ने किसिमका हामीले हाम्रो तहबाट तब्काबाट गर्नुपर्ने कामहरू गरिदिएका छौँ। अब लगानीकर्ताले अस्तिको हाम्रो डेटा पनि हेर्दाखेरि हामी यो जुन लकडाउनको अवधिसम्म बैङ्कका शाखाहरू खोले ती बैङ्कका शाखाहरूमा पनि हामीले बुझेका छौँ कति किसिमका डिपोजिट होल्डरहरू कतिको ओहोरदोहोर गरिराख्नु भएको छ भन्दाखेरि त्यहाँ पनि केही मात्रामा लगानीकर्ता लगानीकर्ता पनि हुनुहुन्छ, उहाँहरू अकाउन्ट होल्डर पनि हुनुहुन्छ, त्यहाँ पनि मोबिलिटी अलिकति भएकै छ। जसले बैङ्कमा नगइ नहुने अवस्था हो भने एकचोटि त जानै पर्ने हुन्छ र त्यस्तो पनि अति आवश्यकीय लगानीकर्ता हो भने मात्रै हो, नभए त अहिले असामान्य अवस्था भएको हुनाले बजार खोल्नु भने पनि वास्तवमा अहिले जो न्यू पिपुल छ अति आवश्यक भएको मान्छेले मात्रै सेयर बिक्री गर्नका लागि केही न केही पहल सहज रूपमा गरिदिनु भन्ने कुरो हाम्रो तहबाट गर्ने काम गरेका छौँ। बाँकी कुरो पक्कै पनि अब संसारै अहिले दुःखमा परेको छ, सबै घरभित्र थुनिएका छन्, सबै लकडाउनमा परेका छन्। यो अवस्थामा हामीले गर्नुपर्ने कामहरू गरेका छौँ। त्यसमा पनि अब नपुग छ भने तपाईँहरूलाई कुनै ठाउँमा समस्या छ भने पुँजी बजारसँग सम्बन्ध सबै निकायकोमा हामीले हेल्प डेस्क राखेका छौँ, फिडब्याकहरू लिएका छौँ, उहाँहरूलाई सहजीकरण गर्ने कामहरू गरेका छौँ। यी कामहरूले बिस्तारै अब तपाईँको के भने अनलाइनमा आबद्ध नभएको अघि छोटेलाल सरले भन्नुभयो वास्तवमा अन्तर्राष्ट्रिय स्तरको हुनु पर्यो। अन्तर्राष्ट्रिय स्तरको त अन्तर्राष्ट्रिय स्तरकै हो, तर अब हाम्रो लगानीकर्ता पनि अन्तर्राष्ट्रिय स्तरको छ कि छैन, हाम्रो देशमा त्यो छ कि छैन। विदेशमा तपाईँको क्यासलेस किसिमको कारोबार हुन्छ, अब हाम्रो देशमा त्यहाँसम्म पुगेको छैन। त्यो कारणले बिस्तारै उहाँहरू आबद्ध हुँदै जाने कुरो हो, बिस्तारै हुन्छ र अहिले आजको कारोबारबाट पनि वास्तवमा अनलाइनपट्टि मान्छेहरूको सङ्ख्या अलिक थपितो क्रम भएको देखिन्छ। त्यो कारणले अब बिस्तारै केही दिनपछि चाहिँ लगानीकर्ताहरू अनलाइनबाट आबद्ध हुनुहुन्छ। अब त उहाँहरूले बुझ्नुभयो नि त, अब वास्तवमा अनलाइन भनेको आफै एउटाले मात्रै काम गर्नुपर्ने हुनु रहन्छ। अघि छोटेलाल सरकै कुरो अनुसार अब विदेशमा इन्टरनेट स्लो भयो भने त्यसलाई कारबाही गर्ने ठाउँ हुन्छ अरे उहाँले भन्नुभयो। अब हाम्रो देशमा इन्टरनेटै कम भएन, वहाँ कसैको वेब सर्भरमा आग लागि भइदियो भने पनि ल अनलाइनले काम गरेन भन्ने यी चिजहरू पनि त छन् नि। हाम्रो बुझाइ कतिसम्म छ भन्ने कुरो हो। त्यो कारणले गर्दाखेरि यहाँबाट गर्नुपर्ने कामहरू भएका छन्, अब गर्नुपर्ने कामहरू छन् भने पनि अहिले यो लकडाउनकै अवधिमा पनि हामी तम तयार छौँ। त्यसका लागि कम्तीमा फिडब्याक आउनु पर्यो। अघि पनि मैले भने यो भएन होइन, कहाँनिर भएन, के गर्नु पर्यो, कसले के गर्नु पर्यो, नेप्सेले के गर्नु पर्यो, सेभनले के गर्नु पर्यो, नगर कम्पनीले के गर्नु पर्यो, इन्भेस्टरले के गर्नु पर्यो, मेरोसियरले के गर्नु पर्यो, डिपीले के गर्नु पर्यो, त्यो पर्टिकुलराइज होस्। हामी आफ्नो ठाउँमा गर्ने कामहरूलाई तत्पर छौँ। भरतजी, साउथ सरले भने जस्तै अवस्था अलिकति सहज नै हो, बढी गुनासोहरू चाहिँ छ यता, के छ अवस्था, के हो यो अहिलेको सन्दर्भमा, कसरी हेर्नुहुन्छ यसलाई, के छ? होइन, डेफिनेटली अब अहिले चाहिँ तपाईँको हामी एज अ ब्रोकर पास लिएर चाहिँ अफिस आउनु पाएको छौँ। साउथ सर चाहिँ तपाईँको पास लिएर साउथ सरको अफिस जानु पाउनु भएको छ होइन। इन्भेस्टरहरू चाहिँ तपाईँको भित्र लकडाउन चाहिँ बस्न परिरहेको अवस्थामा भित्र बस्दाखेरि कस्तो हुन्छ भने अब हामी बाहिर आइसक्यौँ होइन, स्थिति त सामान्य रहेछ, खासै त्यस्तो चाहिँ फरक रहन्छ सोच्छौँ। र भित्र लकडाउनमा चाहिँ बसिराख्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ मेन्टल्ली पनि अब त्यो अवस्था चाहिँ अलिकति हामीले सोचे जस्तो चाहिँ नर्मल अवस्था डेफिनेटली छैन। र अर्को चाहिँ कसैले म कनेक्ट आइपिएस चाहिँ लिएर म कारोबार गर्छु भन्दाखेरि चाहिँ कारोबार गर्न सक्ने अवस्था चाहिँ हो, तर कस्तो भइदियो भने अब ऊ ब्याङ्कमा पनि जानु पर्यो होइन। अब तपाईँको चाहिँ आज अब मार्केट सुरु हुने बित्तिकै तपाईँको चाहिँ अब कतिपय इन्भेस्टरहरूलाई थियो होला मार्केट धेरै नघट्ला भन्ने पनि थियो होला। मार्केट तपाईँको चाहिँ अब मार्केट हल्डै हुने गरेर चाहिँ मार्केट घटेको छ, अब त्यो त जसलाई पर्यो होइन, त्यसको पीड त उसैलाई परेको छ नि। अब यो त तपाईँको मार्केट घट्दै गर्दाखेरि त सबैभन्दा बढी चाहिँ पीड भनेको त इन्भेस्टरलाई पर्ने हो, त्यो स्वाभाविक पनि हो। अब यी सबै हिसाबले चाहिँ इन्भेस्टर साथीहरूले पनि होइन यो अलिकति चाहिँ विषम परिस्थितिमा चाहिँ हामीले त्यो लेभलको चाहिँ सुविधाहरू चाहिँ पाउन सकिएन, अथवा चाहिँ हामीले चाहिँ आफूले चाहिँ सोचे जस्तो मार्केट भएन भन्ने स्वाभाविक हुन सक्ला। र म साउथ सरको एउटा कुरामा चाहिँ के एग्री गर्छु भने ल मार्केट खुल्यो होइन, मार्केट सधैँ बन्द गर्ने अवस्था पनि नरहला। र यो खुलेको मार्केटमा जुन परिस्थिति देखियो यो परिस्थितिबाट चाहिँ हामी उम्किनको लागि अथवा यो परिस्थितिसँग जुझ्नको लागि चाहिँ हामी के गर्न सक्छौँ, सक्ने कुराहरू त थिए कि हामी त्यतातिर खोजिएन कि। अघि म निरज सरलाई जोड्न खोजिरहेको थिएँ, जस्तै तपाईँको हामीले सुझाव दियौँ राष्ट्र ब्याङ्कलाई अथवा चाहिँ अर्थ मन्त्रालयलाई भन्दै गर्दाखेरि
यो मार्केट खोल्नुभन्दा पहिले नै ती कुराहरू ल्याउन सक्ने अवस्था थियो कि होइन? राष्ट्र ब्याङ्कबाट जुन मार्जिन लेन्डिङका कुराहरू तपाईँको 80-85% इन्भेस्टर साथीहरूले पनि राख्नु भएको थियो, पत्रकार साथीहरूले पनि लेखेकै हुनुहुन्थ्यो, हामी पनि भनिरहेको थियौँ। ती कुराहरू मात्रै आइदिएको भए पनि यो लेभलको चाहिँ मार्केट डाउन हुन्थेन कि? अथवा तपाईँको भोलिको दिनमा त तपाईँको अब मार्जिन कलको चाहिँ समस्याहरू आउन सक्ने अवस्था देखिन्छ। जसरी आज तपाईँको 25 पोइन्ट गयो, भोलि चाहिँ त्यही लेभलमा गइदियो भने मार्जिन कलको चाहिँ सम्भावनाहरू देखिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ राष्ट्र ब्याङ्क अथवा चाहिँ ब्याङ्कर एसोसिएसनसँग बसेर केही कुराहरू गर्न सकिन्थ्यो कि? त्यो गरियो कि गरिएन? ती पाटोहरूमा चाहिँ हामीले गरिएन भने अब चाहिँ तपाईँको चाहिँ त्यसमा लाएर यो ठुलो क्षति हुनबाट चाहिँ जोगाउनको लागि चाहिँ हामी सबैजनाले कसले कहाँबाट चाहिँ लाउन सकिन्छ त्यतातिर चाहिँ जानुपर्छ। अब मार्केट खुलेको मार्केटलाई बन्द गरौँ अथवा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ यति यो भयो भन्दा पनि अब चाहिँ यो मार्केटलाई यहीँबाट रिभाइभ हुने गरेर चाहिँ के चाहिँ पोलिसीहरू ल्याउनुपर्छ, धितोपत्र बोर्डलाई चाहिँ के भन्नुपर्छ, धितोपत्र बोर्डले के गर्न सक्छ, हामी सबैजना जानुपर्ने हो कि अथवा अर्थ मन्त्रालयलाई चाहिँ यो कुरा अहिले छिटो ल्याइदियो भन्ने हो कि अथवा राष्ट्र ब्याङ्क जाने हो? यो सबैजना मिलेर चाहिँ हामी बसेर छलफल गरेर चाहिँ अब तत्कालै चाहिँ यी कुराहरू चाहिँ गराउनु पर्ने र चाहिँ गर्नुपर्ने आवश्यक देख्छु मैले चाहिँ। हस्, म यहाँहरूसँग आउने छु। त्योभन्दा अगाडिमा एउटा सानो हामीले आज एउटा कोभिड-19 को डेटा सिस्टम लन्च गरेका छौँ नोट बजारको। त्यसको अलिकति इन्फर्मेसनहरू यहाँ केही बेर छोटकरीमा एउटा म त्यो डिस्प्ले गर्न चाहेँ मैले। हाम्रो यो नोट बजार वेब पोर्टलको सिस्टममा हामीले कोभिड-19 को रियल टाइम डाटाहरू अपडेट गर्ने सिस्टम आजबाट लन्च गरेका छौँ। यसमा चाहिँ विश्वभरिको अहिलेको के छ अवस्थाहरू, कति डाटाहरू कुन अवस्थामा आइरहेको छ भन्ने विवरणहरूदेखि लिएर समग्र चिजहरू चाहिँ हामीले हेर्न सक्ने व्यवस्था गरेका छौँ। त्यो डेटा सिस्टम चाहिँ हाम्रो notbazar.com/covid19 सिस्टममा राखेका छौँ। यसलाई हामीले नेपालको डाटाहरू, त्यसै गरी नेपालको रिसेन्ट पोजिटिभ, नेगेटिभ, एक्टिभ केसेसहरू, कतिवटा आरडिटी टेस्ट भयो, कतिवटा पिसिआर टेस्ट भयो, डेथ कति छ, क्वारेन्टाइनमा कति छन्, आइसोलेसनमा कति छन् र त्यसको सामान्यतया सोधिने क्वेसन एन्सरहरूको पाटोहरू जोडेका छौँ। त्यसै गरी प्रदेश स्तरमा कुन प्रदेशमा के अवस्था छ त्यसको डिटेलहरू सँगसँगै हामीले कोभिड-19 सँग रिलेटेड न्युजहरू नोट बजारमा पब्लिस भएको विषयहरूलाई एउटा सेगमेन्ट छुट्याएर यहाँनिर राखेका छौँ। त्यसै गरी ग्लोबल अपडेटहरू रियल टाइम कसरी आइरहेछ, यो WHO को डाटा, WHO बाट रिफरेन्स गरिएको छ भने कतिपय डाटाहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटबाट लिएका छौँ र सार्क कन्ट्रिजको अवस्थाहरू चाहिँ के छ अहिले भनेर यहाँ रियल टाइममा सबै चिजहरू हामीले एकैपटक हेर्न सक्ने गरी अवस्था गरेका छौँ। हामी ग्लोबल डाटाहरू के छ भनेर त्यसमा फर्दर काम गरिरहेका छौँ। यसलाई हामी म्यापदेखि लिएर विभिन्न माध्यमहरूबाट चाहिँ यहाँहरूसम्म पुर्याउने जमर्को गर्ने कोसिस गरिरहनेछौँ। ठिक छ, म यही बिचमा अब छोटेलालजीसँग जोडिन चाहेँ के अब यो बजार अहिलेको अनलाइनको पार्टको त छँदैछ, रहेको छ, ठिक छ, त्यो कुरा उहाँले भनिसक्नु भएको छ। बजार आज जुन डाउन ट्रेन्ड देखिएको भनेको जस्तो अवस्था र अबको दिनमा चाहिँ भोलिको दिनमा अलिकति सहज परिस्थिति बन्नको लागि अहिले भले भनौँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको रिपोर्ट अलिकति डाउन ट्रेन्डमा आएको छ। इन्सुरेन्स कम्पनीहरूको विशेष गरी नन लाइफको अझ बढी डाउन ट्रेन्डमा आइरहेको देखिरहेको छ। यो अवस्थाको बिचमा चाहिँ तपाईँले लगानीकर्ता एज अ लगानीकर्ता सङ्गठन अथवा त्यसको संस्थाको नेतृत्व लिँदै गर्दाखेरि चाहिँ आम लगानीकर्ताहरूलाई स्टक मार्केटको पार्टमा अलिकति पोजिटिभली के तरिकाको कसरी सन्देश दिन चाहनुहुन्छ त्यो कुरा अलिकति भनिदिनुहोस् न। किनभने बजारमा अहिले धेरै मानिसहरू नेगेटिभ मेन्टालिटीमा रहिरहेको अवस्था छ। यो अवस्था रहनु अथवा यो अवस्था रह्यो भने भोलिको दिनमा अझै बढी नेगेटिभ इम्प्याक्ट पर्ला। ग्लोबल ट्रेन्ड हेर्ने हो, इभन इन्डियाकै मार्केट हेर्ने हो भने 45-46 हजार रेन्जको मार्केट 24-25 हजार रेन्जमा आएर आज 36 हजारको रेन्जमा उक्लिएको छ, बाउन्स ब्याक भएको छ। हाम्रो केसमा आज 2% को हाराहारीले इन्डेक्स डाउन भएको देखिएको छ। यो अवस्थालाई तपाईँले पोजिटिभली व्याख्या गर्नु पर्यो भने कसरी गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब यस्तो छ परमेश्वर सर, अब मैले चाहिँ त्यहाँ अब हाम्रो नेप्से सर यो साउथ सरले उठाएको कुरा एन्सर गर्नै बाँकी थियो होइन। त्यसमा आउँछु म। यो एकचोटि मैले यति सोधेको कुरा भनिदिनुहोस् अनि त्यसपछि तपाईँले हजुरले साउथको कुरालाई पनि जोड्नु होला। लगानीकर्ताहरूको तर्फबाट अहिले बोल्नै बाँकी छ होइन। बजारको विषयमा नेगेटिभ पोजिटिभ कुराहरू बोल्नै बाँकी छ।
अब तपाईँले यो बजार कस्तो के हुन्छ पोजिटिभ कुरा त्यसमा पनि म सेयर गरिदिन्छु। कस्तो भने संसारमा जहाँ जहाँ कोरोनाको धेरै तपाईँको प्रकोप छ होइन, त्यहाँ चाहिँ बााउन्स ब्याक भइरहेछ होइन। अब इन्डियाको मार्केट, चाइनाको मार्केट, उता न्युयोर्क, उता हरेक ठाउँमा बााउन्स ब्याक भइरहेछ। हुन पनि हो, यो कोरोना भाइरसको जुन एउटा प्रकोप छ यो पर्मानेन्ट होइन होइन, टेम्पोररी नै हो होइन। सुध्रेला नेपालमा पनि त खास हामी कहाँ त्यति परे छैन। मान्छेहरूले तपाईँले पनि देखाउनु भयो, तपाईँको नयाँ लन्चिङमा कोभिडमा एकजना पनि मरेको छैन। अब त्यो डाटा सही होस्, भगवान्ले गरोस्, पशुपतिनाथले त्यो सही होस् होइन। तर एकजना पनि मरेको देखिँदैन। हाम्रो जम्मा 200 भित्रै छौँ अहिलेसम्म होइन, त्यो पनि धेरै होइन। आज अलिकति धेरै भेट्यो। आज त अवस्था त एकैचोटि 57 जना हो क्यारे आज एकैचोटि। त अब हिजो दर्जन थियो, 5 दर्जन आउन थाल्यो। अब यो कारणले हामी चाहिँ अरू कन्ट्रीको कम्पेयर गर्ने भने हामी कोरोना भाइरसको त्यति महामारीमा त्यस्तो इफेक्टमा परे छैनौँ। पशुपतिनाथले रक्षा गर्नु पनि गर्छन् सधैँ। अब यहाँ चाहिँ तपाईँको जुन यो थर्ड क्वार्टरको जुन एउटा हरेक ब्याङ्कको BFIs को र इन्सुरेन्स कम्पनीजहरूको जुन कुराहरू आइरहेछ होइन, थर्ड क्वार्टरमा अलिकति समस्या देख्ने नै हो, स्वाभाविकै हो त्यो होइन। तर के भन्दाखेरि ओभरअल फोर्थ क्वार्टरको रिजल्ट आउँदाखेरि यो रिकभर भएर आउँछ, राम्रै हुन्छ। खालि एउटा हामीले समस्या कहाँ छ भन्दाखेरि जुन ब्याङ्कले एउटा यति लोन इन्ट्रेस्ट फ्रीमा दिनुपर्छ अथवा 2% मा दिनुपर्छ, यताउता जुन कुरा आइरहेछ नि। अस्ति पनि नेपाल राष्ट्र ब्याङ्कको एउटा टक प्रोग्राममा त्यस्तैमा भीष्मराज ढुङ्गाना पनि हुन्थ्यो, म पनि थिएँ। त्यसमा यो तपाईँको सेवा सुविधाको कुराहरू पनि बजारले दिनुपर्ने पनि हामी राखेछौँ। त्यसमा चाहिँ कुराहरू उठाएको थियौँ हामीले होइन। बजारमा के छ भन्दाखेरि तपाईँको अहिले चाहिँ मोटामोटी हेर्दाखेरि अहिले सबै लगानीकर्ताहरूको नेगेटिभ फिलिङ छ, नकारात्मक विचारधारा छ। किन भन्दाखेरि यो पर्ने नै भयो। 1668बाट बजार घटेर 1251 आएमा रोके थियो। अब आज आएर तपाईँको 1 घन्टा 22 मिनटमै 25 पोइन्ट घट्यो होइन। त्यो पनि 40-50 लाखको कारोबार भएर होइन। र यसमा के देखियो भन्दाखेरि यो लगानीकर्ताहरू किन अलिकति मनोबल खस्किरहेछ भन्दाखेरि धितोपत्र र नेप्सेले के गर्नुपर्ने भन्दाखेरि लगानीकर्ताको अलिकति मनोबल बढाएर अलिकति लगानीकर्ताहरूलाई एउटा कन्फिडेन्टमा लिएर बजार खोल्नुपर्ने, हामी पनि खोल्ने पक्षमै हो। मैले साउथ सरलाई त्यही निवेदन गरेको थिएँ, उहाँ मान्नु भएन। आइतबार एक दिन खोल्नु भयो, चैत्र 10 गते फेरि बन्द गर्नु पर्यो। त्यो पनि अहिलेसम्म रापसाप भए छैन होइन। मेरो भनाइ के छ भन्दाखेरि पुँजी बजारमा तपाईँको आम लगानीकर्ताहरू 20 लाख लगानीकर्ताहरूको रिप्रेजेन्टेसनमा उहाँले चाहिँ 20,000 अनलाइन लिएको, त्यो पनि 1.5 वर्षमा कार्तिक 20 गते उद्घाटन गर्नुभयो त्यो याका नीतिमा अर्थमन्त्रीज्यूसँग। त्यो बेला म पनि आफै थिएँ। हामीले केक काटेर पार्टी गरेको त्यो दिन हाम्रो एउटा ठुलो माग पुरा भयो। अघि जस्तो छोटेलालजी, अघि हजुरले तपाईँले भने जस्तै लगानीकर्ताहरूको मनोबल चाहिँ अलिकति राम्रो बनाइदिएर बजार खोलेको भएदेखि अझै बेटर हुन्थ्यो होला भन्ने कन्सेप्ट छ। त्यसको टुल, त्यसको मेकानिजम र त्यसका अवधारणाहरू कसरी के तरिकाले व्याख्या गर्ने हामीले, त्यो अलिकति असहज छैन र? त्यही कुरामा आउँदैछु म। अहिले जम्मा 20,000 अनलाइन लिएको, 1.5 वर्षमा 20,000 मात्र किन लिए? अनलाइनमा केही कमी कमजोरी छ भने हटाउनुहोस्, केही कमी कमजोरी छ भने स्वीकार्नु पनि पर्छ के। अनलाइनलाई उहाँ साउथ सरलाई थाहा छ, अनलाइन लन्च गरे हामी वाइको कम्पनीमा 5 पल्ट गएर लाइभ राखेछौँ, उहाँको नेप्सेमा गएर कतिपल्ट लाइभ राखेछौँ। अनलाइनलाई सबभन्दा पहिला NIF-ले नै तपाईँको मार्केटमा त्यो गरेर अनलाइनको त्यो प्रशिक्षणको सबै देखाएको थियो, उहाँको IT सबै राखेर। त्यो सरले बिर्सनु भयो। आज म किन क्रिटिसाइज गरिरहेको छु भने अहिलेसम्म 1.5 वर्षमा 20,000 मात्र लगानीकर्ताहरूले लिए। किन लिए त? उहाँले सेवा सुविधा कम दिनुभयो अथवा कहीँ कमी कमजोरी छ भने त्यो मिलाउनु पर्यो। उहाँले सबै लगानीकर्ताहरूलाई अनलाइन लिन बाध्य गर्नु पर्यो र अनलाइनबाट काम गर्नु पर्यो। इन्टरनेसनल के प्र्याक्टिस छ त्यतातिर जानु पर्यो। उहाँले चाहिँ तपाईँको यो होइन, यो हाम्रो कमी कमजोरी यताउता ओल्याउँदैमा बिजी भएर काम गर्नुपर्ने छैन। जे एउटा अन्तर्राष्ट्रिय मान्यता त्यो हो, ब्रोकर साथीहरूसँग लगानीकर्ताहरूसँग बोलाएर अनलाइन सहज राम्रो गरेर उहाँले गरेको भए अहिले अनलाइन धेरैले लिन्थ्यो। अब अहिले आएर तपाईँको अनलाइन 20,000 लिएछन्, त्यसले मात्र काम गरिरहेछन्। तपाईँलाई मलाई भन्नुहोस् न, दिनमा कारोबार गर्ने कारोबारी लगानीकर्ता अहिलेसम्म म्याक्सिमम 35,000 छन्। 35,000 मध्ये 22,000ले अनलाइनको युजरनेम पासवर्ड लिएका छन्। तपाईँको डिम्याट सेकेन्डरी मार्केट हो यो रौनियार सर, यो प्राइमरी मार्केट होइन। तपाईँ यसरी बुझ्नुहोस् न। तपाईँलाई करेक्सन गराउनु खोजेँ मैले। आइपिएस लियो आजको दिनमा 20,000 मा कतिजनाले आइपिएस लिएछन्? सरले अघि भन्नुभयो आइपिएस त तपाईँहरूले लिने हो नि भने नेप्सीले लिइदिने हो र सर। लगानीकर्ताले आफैले बैङ्कमा गएर आइपिएस लिने हो नि त।
गएछन् होइन, कतिजना लिन सक्छन्। हामीलाई घरमा थुनेर ब्रोकर साथीहरूले अब के गर्ने बाध्यता, अन्तर्राष्ट्रिय समस्या यो राष्ट्रिय मात्रै हो, के गर्ने? भरतजी के भन्न चाहनुहुन्छ यसमा? यो अहिले जे कुरा उठिरहेको छ यसमा के तपाईँको धारणा के हो? कतिको यसलाई तपाईँले मान्यता दिने, तपाईँको नैतिकताको हिसाबले पनि यो गलत छ जस्तो लाग्छ मलाई। के तपाईँले कसरी नैतिकताको आधारले भन्नुहुन्छ? तपाईँलाई के समस्या परेको छ अनलाइनमा ल्याउँदाखेरि? तपाईँ एज ए इन्भेस्टर ठुलो लगानीकर्ता हो, तपाईँ आउनुहोस् मसँग टेबल टक गर्नुहोस्। अनलाइन ल्याउँदाखेरि कहाँनिर तपाईँलाई समस्या छ मलाई भन्नुहोस् न। तपाईँले त्यसै आक्षेप लगाउन सक्नुहुन्छ? आफ्नो अधिकार प्रयोग गर्नुहोस्, अर्काको अधिकार प्रयोग गर्ने काम नगर्नुहोस् प्लिज। मेसिन गन लिएर पुलिस बोलाएर हामीलाई हेराउनु भयो। तपाईँहरूले कुन दुनियाँमा देख्नु भएको छ? नेप्सी घेर्ने कुन दुनियाँमा तपाईँले इन्भेस्टरलाई देख्नु भएको छ? तपाईँहरूले हामीलाई धेरै प्रिभिलेज दिएकै हो कि? आउँदाखेरि तपाईँले पुलिस बोलाउनु पर्ने जरुरत छ सर? बराबर शान्ति सुरक्षा चाहिन्छ नि, त्यो त गर्नु पर्यो नि। हो अब पुलिस बोलायो भनेर अनलाइनमा समस्या छ भनेर इगो नराख्नु होइन भने अनलाइनको कुरो गर्नुहोस् न। सल्लाह गर्न आउँदाखेरि तपाईँले पुलिस बोलाएर धम्क्याउनुहुन्छ। हो त्यही त भने पुलिस बोलायो भनेर अनलाइन भएन भन्ने कि कालो दिन अनलाइनलाई प्रयोग गर्ने? कालो दिन हो के सर? कालो दिनको रूपमा लिएछौँ सर। तपाईँले त मैले रात दिन सपोर्ट गरेको लिनुहोस् न भने लिनुहोस् न। सपोर्ट तपाईँलाई नपुग्ने नहुने कुरो के गरिरहेको छ? तपाईँले पर्सनल लिएर काम नगर्नुहोस् न। बजार खोल्नलाई तपाईँ प्रोत्साहित हुनुभयो। म त जहिले पनि हिजो पनि थिएँ, आज पनि छ, भोलि पनि छ भने हामीले प्लेटफर्म उपलब्ध गराउने काम हामी गर्नुपर्छ। तपाईँहरूको प्रेसरमा हामीले बजार बन्द गर्नु हुँदैन। कुरो त्यति हो कि मेरो ठाउँमा तपाईँले पनि त्यही गर्नुहुन्थ्यो, हामी तयार छौँ। मेरो ठाउँमा तपाईँले पनि त्यही गर्नुहुन्थ्यो। हामी बजार बन्द 50 दिन बजार बन्द भयो, हामी चाहिँ खुसी छैन। हामी ब्याज तिरेर तपाईँहरू कोही मान्छे खुसी छैन भन्नुहुन्छ, कोही मान्छेले बजार खोल्नु मन छ। यहाँ त तपाईँ जति लगानी गर्दछन् त्यतिवटै कुरा छ, सबैका कुरा सुन्ने हामीले अनि डिसिजन आफू गर्नुपर्ने हुन्छ नि त। बजार सबैको खोल्नु पर्ने कुरा हो, पुँजी त हाम्रो हो नि सर। तर हाम्रो भनाइ के भन्दाखेरि सबैको पार्टिसिपेसन होस्। त्यो त हामीले कहाँ नाइ भनेको छ त भने त्यो त होस् नि भन्ने हाम्रो पनि इच्छा हो। 19 को जुन समस्या छ, असहज परिस्थितिमा आएकोले मिलाएर गर्नुपर्छ। बजार खोल्नु मिलाउने भने के हो भन्नुहोस् न? मिलाएर गर्ने भने के हो? ल मिलाउने के हो त्यो भने भन्नु न। लिएर आउनु भयो सर, 14 वटा बुँदा लिएर आउनु भयो तपाईँ र धितोपत्र बोर्ड मिलेर। त्यो बुँदामा त झन् तपाईँले लगानीकर्ताले अङ्कुश लगाएको देख्यो नि सर। हो सर्वसाधारण लगानीकर्ता नठगिउँ, धेरै बजार अप एन्ड डाउन नहोस् भनेर नै गरेको हो कि? सोझा साझा लगानीकर्ताका लागि गरेको हो। तपाईँहरू टाठाबाट लगानीकर्ताको लागि त थोरै छ। काम गर्छन् 25% लिनै पर्यो नि सर। तपाईँले नि अङ्कुश लगाइदिनु भयो। अब लगानीकर्ताहरू मार्केटमा पनि हो आम लगानीकर्ता, तपाईँ लगानीकर्ताको नेता हुनुहुन्छ, आम लगानीकर्ताको हितमा भएको कुरो किन स्वीकार्नु भन्नु? तपाईँ बेच्नेलाई त मजाले बेच्छ नि सर। तपाईँले बजार त घटाउने खोज्नेको देख्छ नि त। यहाँ बजार घट्छ बढ्छ आफ्नो तरिकाले। सुन्नु न, 4-5-6% को सर्किट ब्रेकरलाई 2% मा ल्याएछ भने चाहिँ के हो त? हामीले त्यसमा भन्न केही छैन सर। के तपाईँले तर के भन्दाखेरि किन्ने मान्छेलाई अङ्कुश लगाइदिनु हो, बेच्ने मान्छेले त बेच भन्ने जस्तो कुरा भयो के? यहाँ किन्ने मान्छेलाई के अङ्कुश लाग्यो, नयाँ के अङ्कुश लाग्यो भन्नु न। तपाईँले सबै यो तपाईँको टिएमएस लिएर त्यो बजारको 25% त्यो त पहिलेदेखि थियो अनियममा भएको र त्योभन्दा अगाडि नै हो। भरतजी त्यही हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। बजार गियर किन्नु पर्यो भने 25% डिपोजिट राख्नुपर्छ, पहिलेदेखि थियो। हुनुपर्ने नि सर। बजारमा लगानीकर्ताहरू जान सक्दैनन्। ब्रोकर साथीहरू पास लिएर अब 5% 5-7 जना आएर त्यो त भनेकै छ। तपाईँहरूलाई पनि कुनै पासको आवश्यकता पर्यो भने ब्रोकर कम्पनीको सिफारिसमा धितोपत्र बोर्डले पास दिने भनेको छ नि। छोटेलालजी के अहिले जस्तो छोटेलालजीसँग म आउन चाहे अलिकति जस्तो सक्दैनौ। तर तपाईँले बजार खोलेर विभिन्न अङ्कुश लगाइदिनु, विभिन्न तपाईँले कन्डिसन राखिदिनु भने किन्नेहरूलाई, अनि कहाँबाट किन्छन्? किन्ने मान्छे कसरी किन्छन् तपाईँ भन्नुहोस् त? अब तपाईँको यसो किन्ने बेच्ने हामीले त एउटा सर्टेन लिमिटेसन अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार गरिदिने हो। त्यसमा धितोपत्र बोर्ड, सिडिएस, नेप्से, ब्रोकर कम्पनी, मर्चेन्ट ब्याङ्कर सबैसँग बसेर छलफल गरेर त्यो काम गरेको हो। तपाईँले भने जस्तो आम लगानीकर्ताकै हित होस्, धेरै टाठामाटा मान्छेले धेरै चलखेल नगरून्, सर्वसाधारण मान्छेलाई पनि यो नियम सङ्गत रहोस् भनेर नै त्यो घटाएको अवस्था हो। त्यसले अप्ठ्यारो पारेको छ भने अघि निरज सरले भन्नुभयो यो अहिले बजार खोल्नका लागि गरेको, त्यसमा कुनै प्रब्लम छ, एडिसन डिलिसन केही गर्नु छ भने ल्याउनुहोस् न, सल्लाह ल्याउनुहोस्, सुझाव ल्याउनुहोस्, त्यो किसिमको छलफल गरेर अगाडि बढ्न सकिहाल्छ नि। त्यो ठुलो समस्या होइन नि त। तपाईँले ल्याउनुहोस् भन्नुहोस्। छोटेलालजी एज अ इन्भेस्टर फोरमको अध्यक्ष हुँदै गर्दा म भरतजी समेत जोडेर जान चाहे
यो जुन प्रब्लमको कुराहरू उठेको भनेर भनिएको छ, यदि त्यस्तो प्रब्लमहरू देखिएको छ भन्ने लाग्दाखेरि ब्रोकर एसोसिएसन, इन्भेस्टर्स फोरमहरू सबैजनाले संयुक्त रूपमा के हो त्यसको पहिचान गरेर यो चिज सुधार गर्नुपर्छ भनेर जान सक्ने अवस्था छ कि छैन भरतजी? डेफिनेटली अघि पनि मैले भने तपाईँको चाहिँ यो मेन स्टेक होल्डर चाहिँ यो मार्केटका चाहिँ क्लियर हिसाबले पनि इन्भेस्टर नै हुन् र हामीले जति सकिन्छ इन्भेस्टरलाई चाहिँ सहजीकरण गरेर चाहिँ मार्केटमा पार्टिसिपेट गराउनु चाहिँ पर्ने अहिलेको आवश्यकता हो। यो विषम परिस्थिति जुन बेला मार्केट बन्द हुँदै गर्दाखेरि यो बेलामा हामीले आफैले पनि लेखेर दिएका थियौँ। जस्तै तपाईँको शनिबार मिटिङ बसेर यो विषम परिस्थितिमा तपाईँको कोरोनाको प्रभाव कस्तो पर्ला त्यो बेला कसैलाई पनि थाहा थिएन, यति लामो समय बन्द होला भन्ने पनि थाहा थिएन, अब काठमाडौँमा चाहिँ यसको प्रभाव चाहिँ यो लेभलको होला भन्ने पनि थाहा थिएन होइन। अब योभन्दा भयङ्करै चाहिँ बढी छ कि भन्ने पनि थियो त्यो बेलामा चाहिँ। र जब तपाईँको 50 दिन जति चाहिँ बन्द हुन लागिसक्यो हो, 1 महिनाभन्दा बढी हुन लागिसकेपछि हामी आफैले पनि होइन अब यो मार्केट त सधैँ बन्द त गर्न सकिँदैन होला, किनभने भोलि त तपाईँको चाहिँ लकडाउन यो 5 गते पनि खुल्छ भन्ने पनि छैन, अर्को 2 महिना 3 महिना पनि जाला, लिङ्कहरू खुलिरहेछन्। अब यो सबै हिसाबले चाहिँ खोल्न सक्ने अवस्था छ भने सबैलाई चाहिँ हुने गरेर चाहिँ एउटा वातावरण बनाउन सकिन्छ, त्यो रूपमा चाहिँ जाउँ। वातावरण बनाउन सकिँदैन भने पनि एटलिस्ट मार्केटलाई चाहिँ कसरी खोल्न सकिन्छ त्यसमा चाहिँ हामी जानुपर्छ भनेर धितोपत्र बोर्डले निर्देशन दिइसकेपछि एज अ ब्रोकर लाइसेन्स लिएको हिसाबले चाहिँ ब्रोकरहरूले हामी गर्दैनौँ भन्न सक्दैनौँ र हामी गर्नै पर्छ, त्यो निर्देशन हामी मान्नै पर्छ। अब यसमा मैले जोड्न खोजेको चाहिँ जस्तै हामी अहिले चाहिँ वाद विवाद एउटाले अर्कालाई चाहिँ आरोप प्रत्यारोप लाउनु भन्दा पनि यो बेलामा मार्केट खुलिसकेको अवस्थामा यो मार्केटलाई बचाउनको लागि भनेको तपाईँको चाहिँ जसरी चाहिँ मार्केटमा अहिले एउटा कन्फिडेन्स लुज भएको अवस्था छ, के गर्दाखेरि कन्फिडेन्स बिल्डअप गर्न सकिन्छ, मार्केट रिभाइभ गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी यतातिर चाहिँ छलफल बढी केन्द्रित हुनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। मैले देखेको चाहिँ तपाईँको धितोपत्र बोर्ड अघि निरज सरले पनि भन्नुभयो तपाईँको चाहिँ राष्ट्र ब्याङ्कमा हामीले चाहिँ लेखेर दिएछौँ। अब हामीले चाहिँ छोटेलालजीहरूले चाहिँ तपाईँले लेखेर दिएर मात्रै भएन सर, तपाईँहरूले चाहिँ यसलाई चाहिँ निर्देशनको रूपमा ल्याइदिनु पर्यो भनेर त्यहाँ भन्न जाने हो कि? र पास जुन के भन्छ साउथ सरले चाहिँ इन्भेस्टरलाई पनि हामीले पासको व्यवस्था गरेका छौँ। अहिले तपाईँको काठमाडौँमा हेऱ्यो भने 30% भन्दा बढी गाडीहरू चलिसके। यो मार्केटका एक्टिभ इन्भेस्टर भनेका अहिले मार्केटमा आउने भनेका एउटा ब्रोकरमा 40-50 जना चाहिँ इन्भेस्टर साथीहरू हुनुहुन्थ्यो भने 2025 चाहिँ मान्छे बढी चाहिँ यो मार्केटमा आउँदाखेरि के फरक पर्थ्यो? हामी त्यतातिर बढी पहल गर्नु पर्थ्यो कि? जस्तै जसरी ब्रोकरहरूलाई हामीले चाहिँ तपाईँको पासको व्यवस्था चाहिँ धितोपत्र बोर्डले गर्यो, इन्भेस्टर साथीहरू चाहिँ हामीलाई पनि तपाईँको मार्केट चाहिँ खुलाइसकेपछि हामीलाई पासको व्यवस्था गरिदिनुहोस् भनेर चाहिँ धितोपत्र बोर्डमा जानु पर्थ्यो कि? अथवा तपाईँको राष्ट्र के भन्छ अर्थ मन्त्रालयमा तपाईँको चाहिँ मार्केट खोलिसकेपछि तपाईँ मातालाई चाहिँ निर्देशन दिनु पर्यो, हामीलाई पास चाहिँ उपलब्ध गराइदिनु पर्यो भनेर जानु पर्थ्यो कि? हामी चाहिँ त्यतातिर चाहिँ बढी चाहिँ केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँको चाहिँ अब अहिले मार्केट नखोलाउने भन्दा भन्दै मार्केट खुल्यो, अब हामी चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ कसरी एक्सेप्ट गर्छौँ? अब यो इन्भेस्टर साथीहरूले चाहिँ यो भन्दा यतातिर चाहिँ मार्केट खुलेको अवस्थामा चाहिँ अब हामी यसलाई चाहिँ सहजीकरण कसरी गर्न सकिन्छ, नेप्सेलाई हामीले चाहिँ के भन्नुपर्ने हो? यसमा चाहिँ ब्रोकर एसोसिएसन सदैव जहिले पनि अस्ति पनि तपाईँको धितोपत्र बोर्डमा पनि मिटिङ हुँदाखेरि इन्भेस्टरलाई पास चाहिन्छ भनेर सायद प्रस्तावै मैले राखेँ, किनभने यो इन्भेस्टरहरू बिना यो मार्केट चल्न सक्दैन। हामीले तपाईँको आज चाहिँ के भन्छ जति कारोबार भएको छ एउटा इन्भेस्टरले बेचेर अर्को इन्भेस्टरले किनेन हो, हामी त तपाईँको त्यो नेप्सेले प्लेटफर्म उपलब्ध गराइदिया हो, ब्रोकरहरूले ट्रेड गराइदिया हो। यो हिसाबले चाहिँ हामीले जति सकिन्छ इन्भेस्टर साथीहरूलाई चाहिँ यसमा इङ्गेज गराउन सक्ने, यो मार्केटमा चाहिँ अलिकति सहजीकरण गर्न सक्ने के अवस्था रहन्छ उहाँहरूले प्रस्ताव ल्याउनु पर्यो। धितोपत्र बोर्डले नेप्सेले चाहिँ त्यसलाई सहजीकरण गराइदिनु पर्यो, भएन भने अर्थ मन्त्रालय जानु पर्यो, त्यतातिर बढी चाहिँ लाउनु पर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। अहिले ठिक छ भरतजी, अर्को एउटा पाण्डेले हामीलाई सोध्नु भएको छ, जसरी हामीले राजसापको टाइमिङ सेड्युलहरू बनाइरहेका थियौँ विगतमा पनि र अहिले पनि त्यसको केही सेड्युलहरू आएको छ र असहज परिस्थिति बन्यो भने सम्पर्क गर्नको लागि नेपाल क्लियरिङ सिडिएससी केन्द्रीय निक्षेप प्रणालीले हेल्प सम्बन्धित व्यक्तिहरू तोकेर नै सम्पर्क व्यक्तिहरू तोकेर सम्पर्क गर्नको लागि अपिल गरिरहेको अवस्था छ। त्यसमा चाहिँ यहाँ राजु पौडेलजीले एउटा कन्सर्न राख्नु भएको रहेछ हामीलाई। त्यो सँगसँगै त्योभन्दा बाहेक एकजना साथी यहाँ के नाम छ उहाँको, शरण पाण्डे, राप्साप भएको छ त भनेर भन्नुभएको छ कि उहाँले।
डेफिनेटली तपाईँको जस्तै अस्ति योभन्दा पहिला जुन लकडाउन भन्दा पहिला कारोबार भएको एउटा चाहिँ सिटिजन ब्याङ्कको यो बुक क्लोजले गर्दाखेरि शुक्रबारको कारोबारको राजस्व बाँकी थियो र एउटा चाहिँ आइतबारको लगभग 19-19.5 करोडको चाहिँ आइतबारको चाहिँ राजस्व बाँकी थियो। त्यो चाहिँ तपाईँको शुक्रबारको चाहिँ हिजो राजस्व भइसक्यो र तपाईँको आइतबार जुन कारोबार भएको थियो त्यो आज राजस्व भइसक्यो। त्यो पुरानो राजस्व हो। अब बाँकी रहेकोमा चाहिँ सम्भवतः सिडिएससीले चाहिँ अहिले जुन एउटा नोटिस निकाल्यो यसमा चाहिँ तपाईँको हाम्रो चाहिँ बाई सेल गर्दाखेरि एउटा भनेको तपाईँको सेल गर्दाखेरि कसरी चाहिँ सेयरहरू ट्रान्सफर गर्ने र एउटा बाई गर्दाखेरि कसरी फन्ड ट्रान्सफर गर्ने भन्ने नै हो होइन। अब सेयर चाहिँ सेल गरेर तपाईँको अहिले पुरै इटिएसबाट ट्रान्सफर गर्ने भनेर जुन नोटिस आएको छ त्यसमा कदम कता चाहिँ T+3 मा सेटलमेन्ट गर्नुपर्छ। आजसम्म चाहिँ इन्भेस्टरहरू के थियो भने T+2 मा चाहिँ इटिएस गर्नुहुन्थ्यो। अब इटिएस गर्दाखेरि T+2 मा चाहिँ इटिएस गर्नुपर्ने, अब के भन्छ T+3 मा चाहिँ सेटलमेन्ट हुने। अब इटिएस गर्नै भुल्नुभयो अथवा इटिएस गर्दाखेरि चाहिँ केही प्रब्लमहरू आइदियो अथवा त तपाईँको T+3 मा आएर चाहिँ उहाँलाई चाहिँ थाहा भयो कि मैले चाहिँ सेयर चाहिँ सेल गरेँ तर ट्रान्सफर गर्न चाहिँ सकिनँ। त्यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ सिडिएससीले यो नोटिस निकालेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। यदि त्यस्तो अवस्था भइदियो कसैले चाहिँ इटिएस गर्दाखेरि कहीँनिर चाहिँ प्रब्लम केही आइदियो भने हामीले त्यसलाई चाहिँ के भन्छ सहजीकरणको रूपमा चाहिँ हामी ब्रोकरहरूले पनि त्यसलाई सहजीकरण गरिरहेछौँ। नेप्सेले पनि नोटिस निकालिसकेका छ, धितोपत्र बोर्डले नोटिस निकालिसकेका छ र सिडिएसले नोटिस निकालिसकेका छ। र अहिलेसम्मको कुनै पनि तपाईँको आजको दिनसम्मको आजको कारोबारको T+3 मा सेटलमेन्ट हुने हो। आजको दिनसम्मको सेटलमेन्ट पुरै सेटलमेन्ट भइसकेका छ, कुनै पनि सेटलमेन्ट बाँकी छ। ओके छोटेलालजी, अलिकति अघिको सन्दर्भमा चाहिँ जस्तो एक्टिभ पार्टिसिपेसन इन्भेस्टरहरूको सङ्ख्या अलिकति बढी बढाउनु पर्यो, दायरा फराकिलो हुनु पर्यो भन्ने तपाईँको कन्सर्न थियो। यसलाई एउटा टुलको रूपमा अहिले जुन यो ट्रेड लिमिट लगाएको छ ब्रोकरहरूको साइडबाट यसलाई अलिकति व्यवस्थित गर्यो भनेदेखि ट्रेड लिमिट बढ्ने अवस्था देख्नुहुन्छ तपाईँ? अहिले चाहिँ मेरो भनाइ के छ भन्दाखेरि यो लकडाउन तपाईँ अलिकति नजिक आइदिनुहोस् न, साउन्ड अलिकति लो भइरहेछ। जुन लकडाउन गरेछन् होइन त्यो लगानीकर्ताले लागू छ, अरू कसैलाई छैन। मैले त्यो पासको कुरा गर्नुभयो नि भरतजीले र हाम्रो साउथ सरले। पासमा लगानीकर्ता कस्तो छ भने तपाईँको एक दिनको लागि मात्र हामीले अप्लाई गर्ने र एक दिनको लागि मात्र पाउने होइन भरत सर, त्यही होइन? एक दिनको छ। अब लगानीकर्ताले डेली तपाईँको पास लिएर बजार गएर होइन तपाईँ भन्नुहोस् कतिको इम्प्र्याक्टिकल छ। पुँजी बजारको पुँजी लगानीकर्ताको, काम गर्नुपर्ने लगानीकर्ताहरूले अङ्कुश लगाएर यो सबै गर्दाखेरि समस्या भइराख्यो हो कि लगानीकर्ता। एकैछिन यहाँलाई रोकेँ मैले, एकैछिन रोकेँ। चन्द्र सिंह साउथ सरलाई सोधेँ मैले यही पासको सन्दर्भमा जुन एक दिनको मेकानिजम छ भनेर भनेको चिजलाई अलिकति विकली अथवा कुनै रूपमा त्यसमा यस्तो छ। अस्ति 7 मा हाम्रो त्यही किसिमको सल्लाह भएको हो। त्यसले गर्दा केही प्र्याक्टिकल समस्या छ भने ठिकै छ, त्यसमा त फर्दर धितोपत्र बोर्डसँग बसेर छलफल गरौँ न। त्यो समस्या छ भने त्यो मान्छु म। हो यस्तो पर्टिकुलराइज हुनु पऱ्यो क्या समस्या। यो बारेमा त छलफल हामी पनि गरौँला, धितोपत्र बोर्डसँग भरतजीहरूले पनि गर्नुहुन्छ, हाम्रो छोटेलालजीहरूले पनि गर्नु पर्यो। ठिक छ, त्यसमा प्र्याक्टिकल समस्या छ भने धितोपत्र बोर्डलाई अनुरोध गरेर उहाँलाई एक दिन होइन कि अब कति दिनको चाहिने हो त्यो किसिमको गरौँला नि त। एक दिनको मात्रै हुँदा समस्या हुने नै देखियो। सबभन्दा ठुलो प्र्याक्टिकल समस्या राख्छु म सर, यो जुन कनेक्ट आइपिएस छ नि यसले तपाईँको कारोबार कुनै हालतमा पनि बढ्दैन, धेरै कम कारोबार हुन्छ। र यो ब्रोकर साथीहरूले पनि यो समस्या थाहा छ, चन्द्रसिंह साउथ सरले पनि थाहा छ, 7लाई पनि थाहा छ। उहाँहरूले अचानक सुतिराखेको थियो जब बुढी ताती त्यो भन्ने एउटा छ नि त्यही चरितार्थ भइरहेछ यहाँ। के भन्दाखेरि अचानक हामी बिउजियौँ र अनलाइन एकदमै लागू गर्नु पर्यो। 1.5 वर्ष हामी के गरेर बस्यो त? किन अनलाइनले हामीले प्रोत्साहन गरेन? मेरो प्रश्न त्यहाँ हो के अनलाइनलाई सुरुदेखि नै प्रोत्साहन गर्दै लगेको भएले धेरै मान्छेले लिन्थे, धेरै सहजीकरण हुन्थ्यो, काम गर्न सजिलो हुन्थ्यो होइन। अब अनलाइन लिनेहरूले पनि कतिजनाले के कुरा गरेछन्, कसैले मेरो सेयर लिए छैन, कोही आइपिएससँग कनेक्ट छैन भने कसैले कामै गर्न सक्दैन, कसैले युजै गरे छैन। मेरो भनाइ के थियो भने सुरुदेखि साउथ सरहरूले नेप्सेले हामी बारम्बार उहाँले साउथ सरलाई के थाहा छ भन्दाखेरि त्यहाँ केही समस्या आयो भने सबभन्दा बढी पहिला हाम्रो एनआइएफले फोन गरेर उहाँको आइटी टिमलाई सबैले हामीले यो सल्लाह दिन्थ्यो होइन। यो भयो सर, सरले कहिले बिर्स्नु भयो? त्यो कसरी बिर्स्नु भयो त? ठिक छ, त्यो गर्नु भयो। त्यसमा त तपाईलाई मैले अन्यथा भनेकै थिएँ नि। हामीसँग समय एकदमै कम छ।
सुन्नुहोस् हामीले अब अलिकति छोटेलाल सर, त्यसो म अलिकति करेक्सन गर्न चाहन्छु तपाईँको जिज्ञासामा। राख्नु सर, अनि राउत सरको क्यामेरा अलिकति हेड फ्रेम भन्दा अलिकति उठाइदिनु हुन्थ्यो कि? हजुर, यसमा यस्तो छ कि उहाँले सुतेर बसेर भन्नुभयो विगतमा सुरुमा हामीले अनलाइनसँग जम्मा 4वटा मात्रै क्लियरिङ बैंक आबद्ध गरेका थियौँ। 4वटा क्लियरिङ बैंक मात्रै भएन, हामीहरूले त्यो 4वटा बैंकमा मात्रै खाता खोल्नु पर्ने एक किसिमको एकाधिकार जस्तो नेप्सेले गर्यो भन्ने किसिमको कुरो आयो हुनाले नेपाल क्लियरिङ हाउससँग आबद्ध भएका बैंक वित्तीय संस्था सबै 74-75वटा सँग हामीले कनेक्ट आइपिआई लिएर उहाँसँग इन्टिग्रेट गरेर कारोबार गर्नका लागि यो खुलाएको त 1 वर्ष भयो त, कहाँ सुतेर बस्या हो? लगानीकर्तालाई हामीले के अनिवार्य गर्न सकिएन, त्यो चाहिँ होला। तपाईहरुले अनलाइनबाट पनि कारोबार गर्नुहोस्, अफलाइनबाट पनि कारोबार गर्नुहोस्, दुनियाँमा त्यही हो कि जहाँबाट पनि तपाईहरुले दुवै माध्यमबाट कारोबार गर्न मिल्ने हो। त्यो कारणले अब हामीले सुतेर बसेको भन्दा पनि लगानीकर्तालाई मैले अघि पनि भने एजुकेट गराउने कुरोमा हामीले उहाँहरूलाई जानकारी गराउने कुरोमा अलिक कमजोरी भयो होला, आफ्नो ठाउँमा छ। भरतजी त्यही हुनुहुन्छ, हामीले बारम्बार उहाँहरूसँग छलफल गरेर लगानीकर्तालाई युजर नेम र पासवर्ड यसरी बाँडिदिनुहोस् भनेर उहाँहरूलाई हामीले एक किसिमको भनौँ न, उहाँहरू र हाम्रो पहलबाट त कामहरू नभएको होइन, भएकै हो। तर कुरो के हो भने लगानीकर्तालाई त्यतिखेर त्यो हामीले भन्ने बेलामा लिदिएको भए अहिले सुतेको जस्तो हामी देखिँदैनथ्यौँ। लगानीकर्ताहरू के भने अब अफलाइनबाट पनि कारोबार भएकै छ, अहिले किन बैंकसँग काम गर्नु पर्यो र भन्ने किसिमले अलिकति भनौँ न त्यहाँतिर त्यति आकर्षित नभएको अवस्था चाहिँ पक्कै हो, त्यो म मान्छु। अब अहिले पनि तपाईँको के भने बिस्तारै काम गर्दै जाउँ, कहीँ कमी कमजोरी छन् भने त्यसलाई सुधार गरौँ। तपाईँको भने जस्तो एकले अर्कालाई दोष लाउने भने जस्तो एकले अर्कालाई दोष लायो भने यो रियालिटी हो। मैले भने चाहिँ कुरो सत्य हो, उहाँलाई हामीले त्यतिखेर पनि भनेका थियौँ, अहिले पनि भन्दैछौँ। र तपाईँको पास लिने सन्दर्भमा एक दिनको मात्रै पास यो भयो ऊ भयो भन्ने कुरोमा बसौँ न, बसेर छलफल गरौँ। भरतजीहरूले पनि हिजो अस्ति पनि कुरो गर्नुभएको थियो। अब बैङ्कमा उहाँहरूले जस्तो लगानीकर्ताको पैसा राख्यो भने हामीले ब्याज दिन पाउनु पर्ने र लगानीकर्तालाई हामीले पैसा ढिला गऱ्यो भने त्यो पनि ब्याज दिन पाउने भन्ने किसिमको क्वेसन हिजो अस्ति उहाँले कुरो उठाउनु भएको छ। मैले के भनेको छु भने धितोपत्र बोर्डसँग सल्लाह गरेर लेखेर ल्याउनु नि त एडभाइस, त्यसपछि के कसो गर्न सकिन्छ। अब ब्याज लिने र दिने भन्ने बित्तिकै हाम्रो देशको ऐन कानुन अनुसार राष्ट्र बैङ्कको पर्मिसन चाहिन्छ। यद्यपि मार्जिन कारोबार गर्नका लागि राष्ट्र बैङ्कले केही ब्रोकर साथीहरूलाई पर्मिसन दिएको अवस्था पनि छ। त्यो कारणले त्यसमा हामीले आबद्ध हुँदै जाने हो, बिस्तारै गर्दै जाने हो के। ओके, ठिक छ। जस्तो यही अहिलेकै पार्टमा जोड्ने हो भनेदेखि यहाँ एउटा कन्सर्न चाहिँ हामीले जुन यो भेहिकल पासको कुरा गरेका थियौँ, यसमा यहाँ एकजना हाम्रो मित्रहरूले यहाँ एउटा एकदमै गजबको कुरो गर्नुभएको छ है। भूमिराज नेउपाने हुनुहुन्छ उहाँले सार्वजनिक गाडी चलेको छ र भनेर क्वेसन उठाउनु भएको छ। निजी सवारी साधनमा चढेर हिँड्नेहरूलाई सहज परिस्थिति बनेको होला, तर हामी जस्तो आम मासहरूलाई चाहिँ अलिकति गाह्रो भएको अवस्थाले पासले मात्रै पनि काम गर्ने अवस्था छैन, अब के गर्ने भनेर क्वेसन उठाउनु भएको छ। त्यही भएर अनलाइन मार्फतै भर्सके आफूसँग जे साधन स्रोत छ त्यो प्रयोग गरेर सुरुमै भने हो नि त। अहिले विशेष अवस्था हो, विशेष अवस्था हो चाहे भने ठिक छ। ओके, साउथजीले भनिसक्नु भएको छ। छोटेलालजीबाट मैले के भने अहिलेको यो जुन ट्रेडिङ लिमिटको कुरा अघि भरतजीले पनि स्वीकार गरिसक्नु भएको छ। सेक्युरिटी रिस्क कसैले पनि लिन चाहँदैन, सबैले आफ्नो सेक्युरिटी हेरेर सर्भिस दिने हो भनेपछि अहिलेको यो जुन ट्रेडिङ लिमिटको पार्टमा आइरहेको कन्सर्नमा अलिकति फ्लेक्सिबल इन्भाइरोमेन्ट क्रिएट हुन सक्ने अवस्था हो भने पनि इन्भेस्टरहरूको संख्या बढ्न सक्ने अवस्था देख्नुहुन्छ छोटेलालजी? परमेश्वरजी, म यही कुरामा कोभिड-19 को मार सबैले पर्यो, त्यसमा सबभन्दा बढी मार परेको लगानीकर्तालाई होइन। ठिक छ, अब नियामकहरूले आफ्नो मार्केट खोल्छन्, ब्रोकर साथीहरूले खोलेपछि उहाँहरूको कमिसन होला, उहाँहरूको पनि बन्द थियो। अब उहाँहरूको अफिस खर्च यताउता दुनियाँ उहाँहरूले पनि समस्या छ। तर लगानीकर्ताहरूको त तपाईँको मार्जिनल कलदेखि दुनियाँ टेन्सन हुन्छ। अब हामीले यो कोभिड-19 को जब मार पर्यो हामीलाई पन्छाएर सुन्नुहोस्, जुन 14-15वटा बुँदा बस्यो, ब्रोकर साथी बसे, सेबुन बसे, नेप्से बसे, सबैले बसे, तर लगानीकर्ताहरूले कसैले राखेकै छैन। बुझ्नु भएन? यो सबै नियम बनाए लगानीकर्ताको टाउकोमा गाई जस्तै राखिदिनु भयो, यो पालना गर्नु र कारोबार गर्नु। अब यो लगानीकर्ताहरूले राखेको 14 बुँदामा तब यहाँ भन्नुहोस् कि एकजना साथीले सोध्यो भने
पब्लिक भेहिकल चल्ने छैन, प्राइभेट हाम्रो चलाउन सक्दैन, हामी घरमा थुनिएछौँ। यहाँ 25% ब्रोकरको साथीहरूमा पैसा दिनु पर्यो, नियम बनाइदियो, ब्रोकर साथीहरूले त्यो नलिकन गर्न सक्दैनन्। आइपिएसमा हामी कनेक्ट गर्न ब्याङ्क जान सक्दैनौँ होइन। बजारमा कामै नगर भनेको होइन र यो तपाईँको 20-22 हजारले लियो भनेको 1% हो। 1%मा पनि उहाँले जुन भन्नुहुन्छ अफलाइन र यो गरेर 34-35 हजार, अहिले अफलाइन कहाँ काम गरेछ? सबै अनलाइन गर्नुभयो। अनलाइन गरेको सबै राम्रो, 100% अनलाइन भए राम्रो अझ मलाई त होइन। तर के भन्दाखेरि अहिले खराब विषम परिस्थितिमा अचानक यो नियम कानुनहरू बनाएर सबै लगानीकर्ताहरू हामी चाहिँ केही पाप गरेको जस्तो हाम्रो टाउकोमा थुपेरी दिँदाखेरि काम गर्न गाह्रो भयो के? हामी बजारमा पार्टिसिपेट गर्न पाएन, हाम्रो पुँजी आँखाले डुबेको देखिरहेछौँ, तर हामी केही गर्न सक्दैनौँ। उहाँसँग डिस्कसमा गर्दाखेरि पनि होइन, उहाँहरूले आफ्नै कुरा भनाइ सही राख्नुहुन्छ, तर वास्तवमा के भन्दाखेरि मैले चाहे त यहाँ तपाईँको आम लगानीकर्ताहरूले भोगेको समस्या यथावत राख्न खोजेको हो। तपाईँले यो जुन बुदाहरू बनाइदिनु भएछ साउथ सर र धितोपत्र बोर्डले, यो बुदा अन्तर्गत बसेर लगानीकर्ताहरू सहज तरिकाले कुनै हालतमा पनि काम गर्न सक्दैनन्। बजार घटेको हेरेर आँखाले थप्लक गरेर आफ्नो आँखाबाट चुहाएर हेर्न पाउँछन्, त्योभन्दा बढी केही पनि गर्न पाउँदैन। बजार अहिले तत्काल आज खोलिएको भए पनि बजार केही दिनभित्रमा नै एकचोटि फेरि यसलाई ब्रेक गर्नुपर्छ, कन्टिन्युटी दिनु हुँदैन भन्ने कन्सेप्ट हो तपाईँको? मैले त्यो भन्न खोजेन, यो त नेप्से उहाँहरू नियामकहरू हो, हाम्रो अभिभावक हो। तपाईँको धारणा चाहिँ त्यस्तो हो भनेर मैले सोध्न खोजेको। मेरो धारणा के हो भने बजारले सरलीकरण गरिदिनुहोस्, एकैपल्ट फेरि अङ्कुश लाएर त्यो कुकुर जस्तै घाँटीमा चेन राखेर बाँधेर यो गर, यो खाना खा, होइन भने मर भनेर टाइपको गर्नु भएन के? लगानीकर्ताहरूले अहिले त्यही व्यवहार भयो नेप्से र धितोपत्र बोर्डबाट। हामी चाहिँ लगानीकर्ताहरू यसको ठुलो प्रोटेस्ट गर्छौँ। हामी के भन्छौँ भने तपाईँ लगानीकर्ताहरूलाई एकैपल्ट सारा जन्जिरहरू बोकेर एउटा के भन्दा नियमावली यो छ ऊ छ, अनलाइनको यही नियम हो, संसारमा भइरहेछ गर, अचानक एकैपल्ट किन लिएर आउनु भयो? पहिला किन लिएर आउनु भएन? यो त तपाईँको मार्केट खुला भएको टाइममा हुनुपर्ने हो नि। मार्केट बन्द भएको टाइममा एकैपल्ट सबै नियम कानुनहरू लगानीकर्ताहरूमाथि थोपोर दिँदाखेरि लगानीकर्ताहरू कसरी काम गर्छन् भन्नुहोस् त? अनि बजारमा 40 लाखको काम भएन आज होइन? तपाईँ त्यत्रो पुँजीकरण भएको ठाउँमा 25 पोइन्टले घट्यो आज। त्यो भनेको कति पैसा घट्यो तपाईँले एकपल्ट हिसाब गरेर हेर्नुहोस् त होइन? जम्मा तपाईँको 40 लाख रुपियाँको कारोबारले गरेर भोलि के होला बेग्लै हो, भोलि बढ्ला बजार हो। छोटलालजी, यो सन्दर्भमा भोलि हामी फेरि अर्को सिरिज गर्छौँ, धितोपत्र बोर्डसँगको कुराकानीमा यो विषय पनि राखौँला। र अघि जसरी निरज गिरीले अनि चन्द्रसिंह साउदले भन्नुभयो कि अब के गर्ने भन्ने किसिमका समस्याहरूको समाधानका लागि चाहिँ बुदागत रूपमा केही छलफलहरू डिस्कसनहरू गरौँ र त्यसलाई निचोडमा लैजाउँ भनेर भनिसक्नु भएको अवस्था छ। हामी एकदमै कम समय छ अब हामीसँग। त्यसबिचमा म भरत राणा भाटसँग पनि जान चाहेँ छोटकरीमा। एकदम एउटा के सोध्न चाहेँ भने जसरी निरज गिरीले र चन्द्रसिंह साउदले भनिरहनु भएको छ कि अहिलेको समस्या समाधानको लागि र देखिएका समस्या के हुन् तिनीहरूलाई समाधान गरेर बजारलाई स्थिर बनाएर सहज परिस्थितिमा अगाडि बढाउनको लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ त्यसमा डिस्कसन गरौँ भनेर आह्वान गरिसक्नु भएको अवस्थामा तपाईँहरूको पनि रोल रहला। त्यसको लागि तपाईँहरू पनि तयार हुनुहुन्छ? डेफिनेटली तपाईँको यो मार्केट खुल्नुभन्दा पहिला पनि हामी धेरै चरणमा चाहिँ छलफल गरेका थियौँ र वास्तवमा हामीले चाहिँ र यो के भन्छ धितोपत्र बोर्ड, नेप्से, इन्भेस्टर फोरमका साथीहरू हामीले भुल्न नहुने कुरा के हो भने सबैभन्दा पहिला चाहिँ हाम्रो मार्केट बस्नुपर्छ। तपाईँको लकडाउन खुल्दै गर्दाखेरि मान्छेहरू चाहिँ यत्र मान्छेहरू हिँडिरहेछन् भने हाम्रो मार्केटमा चाहिँ ती मान्छे 2200 मान्छे जो चाहिँ रेगुलर मार्केटमा आउनुहुन्थ्यो, अथवा आफ्नो अफिसबाट चाहिँ गर्नुहुन्थ्यो होइन, ती मान्छेलाई चाहिँ ल्याउनको लागि हामीले पहल गर्नुपर्छ। यो त मैले तपाईँको धितोपत्र बोर्डबाट पास चाहिँ ब्रोकरहरूलाई उपलब्ध गराउने भन्दै गर्दाखेरि मैले साउथ सर यही हुनुहुन्छ, साउथ सरलाई पनि फोन गरेँ, सर इन्भेस्टरलाई त नेप्सेले दिँदा पनि हुन्छ होला, सरहरूले त त्यो कन्सर्न लिएर चाहिँ इन्भेस्टर साथीहरूलाई दिँदा के फरक पर्ला होइन? हामीले त मार्केट बचाउनु पर्यो नि। हामी तपाईँको यो कोरोनाले कहाँ के असर गर्यो, तपाईँको लकडाउनलाई कहाँ के असर गर्यो भन्दै गर्दाखेरि हामीले गर्न सक्ने यो मार्केटलाई बचाउनको लागि हामीले के गर्यौँ योतिर लाउनुपर्छ। अघि छोटेलालजीले भन्नुभयो तपाईँको मार्केट खोल्नुहुन्न, तपाईँले मार्केट खोल्नुहुन्न भन्दै गर्दाखेरि यो 50 दिनमा तपाईँले रेगुलेटरसँग, धितोपत्र बोर्ड के भन्छ अर्थ मन्त्रालयसँग, राष्ट्र ब्याङ्कसँग के गर्नुभयो? यो बिचमा तपाईँहरूको पहल के भयो? अर्को तपाईँले T+1 मा सेटलमेन्टमा जानुपर्छ भनेर तपाईँहरू चाहिँ लेखेर दिने
अनि तपाईँको आज चाहिँ 25% लिँदा त यो हालत छ भने 100% पैसा लिएर कारोबार गर्दा के होला, त्यसको चाहिँ तपाईँको लङ टर्म चाहिँ असर के हुन्छ यो बारेमा तपाईँले स्टडी गर्नु भएको छ कि, र यसले मार्केटलाई कहाँ चाहिँ पुर्याउँछ, के असर हुन्छ यसमा स्टडी गर्नु भएको छ कि छैन। तपाईँहरू कुरा गर्दाखेरि इन्भेस्टर साथीहरूको यो र त्यो कुरा गर्ने र इन्भेस्टरको लागि चाहिँ तपाईँले के गर्नुभयो यसमा गर्ने भयो, इन्भेस्टमेन्ट क्याशको लिक्विडिटी घट्ने भयो। धितोपत्र कोडमा इन्भेस्टरको लागि पास चाहिन्छ भनेर भन्ने ब्रोकरहरू तपाईँहरू जानुभयो। छोटेलालजी तपाईँहरू चाहिँ बोल्नु पर्दैन नेट भन भन्दै गर्दाखेरि। भरतजीको कनेक्सन अलिकति स्लो भएको छ, तुरुन्तै बसेर यसमा चाहिँ अगाडि बढ्नुपर्छ। छोटेलालजी के भन्नुहुन्छ, भरतजीले राखेको कन्सर्नमा के भन्न चाहनुहुन्छ? होइन यस्तो छ, अब हामी चाहिँ घरमा बसेर केही गरे भनेर उहाँले भनिराख्नु भएछ होइन। हामीले त यहाँ तपाईँको अस्ति भीष्मराज ढुङ्गाना सरसँग पनि कुरा उठाएछौँ हामीले होइन। यो कुरामा भीष्मराज ढुङ्गानासँग मेरो 2 दिन 3 दिन लगातार फोन भएछ, उहाँसँग कुरा भएछ होइन। यो स्थितिमा मार्केटमा हामीले समस्या पर्छ सर भनेर रात दिन कुरा भइरहेछ, नभएको होइन। हामीले चाहिँ यहाँ जुन उहाँहरूले यो निकाल्नु भयो होइन र हिजोदेखि आजदेखि मार्केट खोल्नु भयो होइन, यसमा चाहिँ त हामीले भनिरहेछौँ नि पहिलादेखि नै कि यो तपाईँको लगानीकर्ताहरूलाई खुक्लो पार्नुपर्छ, मार्केट खोलिदिनुहोस् अलिकति, लगानीकर्ताहरूले आउने जाने सजिलो। हाम्रो भरत राणाजीले के भन्नुभयो भने 25% अहिले लिँदा अब T+1 गर्दाखेरि 100% तिर्न पर्दाखेरि लगानीकर्ताहरू तयार छन् सर, त्यसलाई तपाईँले चिन्ता गर्नु पर्दैन। लगानीको T+1 भयो भने तपाईँको सन्तोषजीले नि T+2 भन्दा पहिला नजाउँ भनेर त्यहाँ गरेपछि हामीले T+2 नै हुन्छ भनेर तपाईँको CDS नेप्सेमा हामी लगानीकर्ताहरू मिटिङ 3 राउन्ड 4 राउन्ड बसिसकेको छु। तपाईँले त्यो जानकारी छ कि छैन? सुरुमा T+1 मा जाउँ भनेर कुरा भएको हो, पछि लगानीकर्ता साथीहरूलाई मैले सबै बुझाउँदाखेरि उहाँहरूले सबैले के भन्यो भने T+1 मा जाँदा सबैले प्रब्लम हुन्छ, अमेरिका इन्डिया जस्तो ठाउँमा T+1 छैन। यो कुराहरू बुझ्दाखेरि हामी नेप्सेमा गएर कुरा गऱ्यौँ, कुरा गरेर तपाईँको सन्तोषजी पनि आउनुभयो, त्यहाँ बसेर हामीले कुरा गऱ्यौँ, कुरा गरेर T+2 एउटा जुन छ सेबोनले सिफारिस गरेर पठाएको थियो, हामीले एग्री गरेर T+2 नै लागू गर्नुहोस् भनेर तपाईँको सन्तोष उहाँले कुरा उठाउनु भयो, त्यो CDSको सर कुरा उठाउनु भयो, त्यसैमा हामी एग्री गरिसक्यौँ। T+1 कहिले कुरा छैन, T+2 कुरा छ हाम्रो, बुझ्नु भएन, जुन सेबोनले त्यो गरेर पठाएको छ। र आज तपाईँले पासको कुरा गर्नुभयो, पासको कुरामा मैले कुरा छ यथावत स्थितिमा बजार खोल्न सकिँदैन। मेरो हरेक ठाउँमा तपाईँको स्टेटमेन्टहरू सबै आइरहेछ। मैले तपाईँको भीष्मराज ढुङ्गानासँग यहाँ तपाईँको देख्नु भएन, मेरो फोनमा रात दिन कुरा भइरहेछ, राष्ट्र ब्याङ्कमा कुरा भइरहेछ। यो तपाईँको यो अलिकति तपाईँहरूले त्यसले राहत दिनुहोस् होइन, एउटा प्याकेज दिनुहोस् भनेर पनि कुरा गरिरहेछ। 17 बुँदा मैले प्रिन्टिङ गरेर अहिले प्रेस माउला 17 बुँदा मैले माग तपाईँको राष्ट्र ब्याङ्कमा पनि राखेको छु प्री बजेट र यो मन्ट्री पोलिसीको लागि। त्यसमा पनि भीष्मराज ढुङ्गाना सर हुनुहुन्थ्यो, साउथ सर हुनुहुन्थेन होइन, नराखेको होइन। हरेक फोरममा हरेक ठाउँबाट हामीले कुरा उठाइरहेछौँ। अहिलेसम्म तपाईँको जुम र यो वेबेन र यिनीहरू जे प्रोग्राम भइरहेछ सबैमा हामीले कार्यक्रममा राखिरहेछौँ होइन। अब साउथ सरसँग एउटा हामीले मागेन भनेर उहाँले साउथ सरलाई थाहा छ नि कि लगानीकर्ताले प्रब्लम पर्छ भनेर। हामीले धितोपत्र बोर्डले सबैले भनिरहेछौँ कि यो बजार खोल्दाखेरि लगानीकर्ताहरूले पनि आउने जाने सहज गरिदिनुहोस्, सबै कुरा यो लगानीकर्ताहरूको टाउकोमा नथोपिदिनुहोस्। यो तपाईँको अहिले तपाईँले जुन 25% भन्नुभयो, अहिले तपाईँको होइन लगानीकर्ताहरू कतिजनाले 25% दिइरहेछन्, कतिजना लगानीकर्ताहरू नदिकन कारोबार गरिरहेछन्, कतिजना लगानीकर्ताहरू 3 दिनको सट्टा 5 दिनमा पैसा लिन्छन्, कतिजना लगानीकर्ता मैले नि बेचेको सेयरहरूको कति 15 दिन 20 दिन पैसा लिएको हुँदैन। ब्रोकर हाम्रो अन्डरस्ट्यान्डिङ हामी गरिरहेछौँ त्यो होइन। तर अचानक एकैपल्ट कोभिड-19 बन्द भएपछि अचानक एकैपल्ट सबै कुरा लगानीकर्ताहरूको ठाउँमा यो नियमहरू कानुनहरू बनाएको त कस्तो भने तपाईँहरूले मान्ने र लगानीकर्ताहरूले यो फलै गर्नुपर्ने र यो नभइकन कारोबार गर्न नपाउने भयो नि त। यो र कसरी भयो भने हामी लकडाउनमा परेर भयो होइन। अब हामी ब्याङ्क जाने अवस्था छैन, तपाईँले 25% दिने अवस्था छैन होइन, अनलाइन सबैले लिए छैन।
अनलाइन लिएको जति मात्र त्यसमा पनि पार्ट गर्दाखेरि एक भाग सानो भागले मात्र काम गर्न पाउने भयो। धेरै भाग लगानीकर्ताहरू हामीसँग 5 मिनेट मात्रै समय छ, एकदम छोटकरीमा। यो धेरै लगानीकर्ताहरू बजारबाट एब्सेन्ट हुने भयो। यसबाट के तपाईँले बजार चलेको घटबढ गरेको जायज छ? तपाईँले आफ्नो आत्मामा हात राखेर तपाईँ जवाब दिनुहोस् न। दुवैजना हाम्रो भरत सर पनि र साउथ सर पनि। वास्तवमा यो गलत छ होइन, तर मैले बजार बन्द गर्नुहोस् भनेको होइन, बजार खोल्नुहोस्। छोटेलालजीलाई यहीँ रोकेँ अलिकति। एउटा तपाईँबाट मैले हुन्छ हुँदैन सहज भन्ने मात्रै खालको किसिमले सोधेँ। के सोध्न चाहेँ भनेदेखि अहिले हामीले जुन कनेक्ट आइपिएसको यत्रो वाद र विवाद गरिरहेका छौँ, यो बिचमा अहिले हामीले जुन जसरी प्राइमरी सेयर एप्लाई गर्छौँ, आइपिओ भर्छौँ, यसै शैलीमा सेकेन्डरी मार्केटमा ट्रेड हुँदाखेरि एकाउन्टमा पैसा ब्लक हुने र त्यही ट्रान्सफर हुने अप्सनमा जान सकियो भने के समाधान हुन्छ अहिलेको समस्या? छोटेलालजी छोटकरीमा आइपिओ भर्दा जसरी एमाउन्ट ब्लक गर्ने र पैसा रिफन्ड हुने सिस्टम छ मेरो सेयरबाट, सेकेन्डरी मार्केटमा भइरहेको ट्रेड हुने स्टकको पार्टमा पनि त्यही खालको सिस्टम मेकानिजम डेभलप गर्ने हो भने के समस्या समाधान हुन सक्छ? त्यसको लागि पहिला बजारमा लगानीकर्ताहरू जानु पर्यो, लगानीकर्ताहरूसँग सबैसँग एकपल्ट सल्लाह गर्नु पर्यो कसरी के गर्ने भनेर होइन। हाम्रो एनआइएफको पनि मिटिङ बसाल्नु पर्यो र त्यसमा तपाईहरुले यसमा सुझाव सङ्कलन गर्न सक्नुहुन्छ, यसमा सुझाव सङ्कलन गर्न सक्नुहुन्छ। अब यस्तो छ, अब जस्तै तपाईँको अनलाइनै पुरै जाने हो भने अनलाइनमा तैँले 25% हामीले ब्रोकर साथीहरूकोमा राख्नु पर्यो। पछि तपाईँको फुल अनलाइन युज गर्नेहरू त 100% होइन भरत सर, 100% दिनुपर्ने होला। के छ भरतजी, अहिले यो आइपिओ जसरी हामीले भर्दा एमाउन्ट ब्लक गर्ने सिस्टम छ, यो मेकानिजममा हामीले केही चिज होमवर्क गर्न सक्ने अवस्था देख्नुहुन्छ? के छ यसमा, के भन्न चाहनुहुन्छ? यो यस्तो छ, सिआसको र यो अलिकति फरक चाहिँ कुरा भयो तपाईँको। होइन, उताको पाटो त त्यो पाटो नै फरक भयो। सेकेन्डरी मार्केटकै केसमा भने जुन हामीले टिएमएस लगइन गर्छौँ, टिएमएस लगइन गरिसकेपछिको सन्दर्भमा त्यो खालको केही एउटा मेकानिजम डेभलप गर्ने या त अहिलेको सिस्टममा केही चिज गर्न सक्ने अवस्था रहला। हामीले अहिले गरेको कुरा पनि त्यही हो। सायद एनसिएचएससँग पनि यही कुराहरू भइरहेछ। तपाईँको टिएमएसबाट जस्तै तपाईँको एउटा ट्रेडिङ अकाउन्ट खोलेर तपाईँले आजको दिनमा 50 लाख चाहिँ म बेलुका आजको दिनमा चाहिँ म ट्रेड गर्छु भनेर तपाईँको ब्रोकरको अकाउन्टमा चाहिँ ट्रान्सफर गरिदिनु भयो, ट्रेड भयो। ट्रेड चाहिँ 20 लाखको भयो भने 30 लाख चाहिँ क्लाइन्टको खातामा फर्किने गरेर सिस्टम बनाइदिनुहोस् होइन। त्यो भयो भने क्लाइन्टको चाहिँ तपाईँको दिनभरि चाहिँ यता खातामा रहन्छ, बेलुका चाहिँ उसैको खातामा रहन्छ, जति ट्रेड भएको हुन्छ ब्रोकरकोमा पैसा आउँछ, यसले दुइटैलाई सहज हुने भयो। अहिले आजको दिनसम्म हामीसँग त्यो सिस्टम नभएको भएर जुन 25% लिइरहेछौँ, अहिले त हामी वास्तवमा क्लाइन्टको बिहाफबाट कुरा गरिरहेछौँ। जस्तै तपाईँको उनीहरूको पैसा हाम्रोमा रहँदाखेरि हामी तपाईँको इन्ट्रेस्ट दिन्छौँ, त्यो सिस्टम चाहिँ हामीलाई बनाइदिनु पर्यो अहिले तत्कालको लागि। हामी चाहिँ तपाईँको लकडाउन खुलिसकेपछि बसेर बृहत छलफल गरेर एउटा चाहिँ जुन हामीले चाहिँ परिकल्पना गरेको अनलाइन छ त्यसमा चाहिँ हामी फेरि छलफल गरौँला। आजको दिनमा आज काम गर्दै गर्दाखेरि जुन 25% चाहिँ धितोपत्र बोर्डले नेप्सेले हामीलाई निर्देशन दिइसकेको कानुनमा भएको कुरालाई इम्प्लिमेन्ट गर भनिसकेपछि हामी गर्दिनँ भन्न सक्दैनौँ र गर्नै पर्छ। र आजको दिनमा अझ हामी के भनिरहेछौँ, 100% मा हामी जाँदैछौँ भने आजको दिनमा 25% दिनुहोस्। कतिलाई त हामी 100% पनि माग्नुपर्ने अवस्था आउन सक्छ। तर त्यो पैसा मेरोमा आउँदै गर्दाखेरि कारोबार भएन र मेरोमा रह्यो भने हामीले चाहिँ ब्याज दिन पाउने, हामी त लिन पाउने भनिरहेको छैनौँ। लिन त तपाईँको क्लाइन्टले T+3 मा दिनुपर्ने पैसा दिनु भएन भने हामी लिने हो। तर कारोबारको लागि फन्ड ट्रान्सफर गरिसकेपछि त्यही दिन मैले खातामा पैसा पठाउन सकिनँ भने ब्याज दिनुपर्छ भनेर क्लाइन्टको पार्टबाट धितोपत्र बोर्ड र नेप्सेमा जानुपर्ने कुरा ब्रोकरको पार्टबाट हामी चाहिँ लाइरहेछौँ। र भोलिका दिनमा त तपाईँको ट्रेडिङ अकाउन्टबाट जति कारोबार हुन्छ ब्रोकरको खातामा ट्रान्सफर हुन्छ, कारोबार नभएको चाहिँ क्लाइन्टको खातामा त्यही खातामा रहला अथवा चाहिँ क्लाइन्टको अर्को खातामा ट्रान्सफर हुने गरेर त्यो सिस्टम हामी बनाउनु पर्छ। र तपाईँको अल्टिमेटली हुनुपर्ने सिस्टम त्यही हो। त्यसको लागि चाहिँ तपाईँको लकडाउन पछि बसेर छलफल गर्नुपर्छ होला। अहिलेको लागि चाहिँ तपाईँको जुन 25% को कुरा चाहिँ आइरहेछ, यसमा धितोपत्र बोर्ड साउथ सर त अहिले हामीसँग लाइनमै हुनुहुन्छ, उहाँले चाहिँ तुरुन्तै इनिसिएट दिएर एटलिस्ट त्यो बराबरको ब्याज क्लाइन्टलाई चाहिँ ब्रोकरले दिने चाहिँ एउटा व्यवस्था गरिदिनु भयो भने त्यसले क्लाइन्टलाई पनि राहत हुन्छ। र भोलिका दिनमा T+3 भित्र चाहिँ जुन 75% बाँकी रहेको पैसा चाहिँ क्लाइन्टले ब्रोकरलाई दिनुपर्ने थियो, त्यो पैसा अघि छोटेलालजीले जसरी 4 दिन 5 दिन 7 दिन भन्नुभयो, 4 दिन 5 दिन 7 दिनमा भयो भने उहाँले 2-3 दिनको ब्याज तिर्नुहुन्छ। ब्रोकरले कुनै ब्रोकरले उहाँलाई 15 दिन पैसा दिएन भने त उसले ब्याज तिर्छ नि। 15 दिन त दिन के भन्छ उसले किन खातामा राख्छ र राख्दैन। त्यही भएर एउटा सिस्टम बसाल्नको लागि सबैले चाहिँ यतातिर लाउँ। र अहिले हामी वाद विवाद भन्दा पनि मार्केट खुलिसकेको अवस्थामा छोटेलालजीहरूले पनि अलिकति कुल भएर
धितोपत्र बोर्डमा हामीलाई पास चाहियो तुरुन्तै गरिदिनुहोस्। मार्केट सुरु भइसक्यो नेप्से साउथ सरलाई भन्नुहोस्। अनि त्यसपछि आएको चाहिँ हाम्रा चाहिँ जुन अहिले के भन्छ राष्ट्र ब्याङ्कमा चाहिँ जुन के भन्छ राहतको कुराहरूलाई तत्कालै गर्न सक्ने कुरा आजको आजै गर्न सक्ने कुराहरू छन्। त्यहाँ गएर तपाईँको अध्यक्षज्यूले चाहिँ गभर्नर साहबलाई भनिदिनु भयो भने तुरुन्तै आजको आज गर्न सक्ने कुराहरू मार्केटमा यत्रो चाहिँ भयावह स्थिति देखिसकेको अवस्थामा यसलाई देखाएर ल्याउन सक्ने कुरातिर चाहिँ लाउँदाखेरि आजको दिनमा चाहिँ इन्भेस्टर फोरमका साथीहरूलाई पनि मार्केटको लागि पनि र सबैको लागि चाहिँ त्यता लाउँदाखेरि चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ र त्यतातिर लाउनुपर्छ, त्यतातिर घचच्याउँ। अब भोलिका दिनमा आजको अनलाइन यो छ त्यो छ भन्दै गर्दा चाहिँ तपाईँको हामीले चाहिँ 2 महिना पछाडि 3 महिना पछाडिको कुरा छोडेर आज बेलुका के गर्ने भोलि के गर्ने मार्केट भोलि सुरु भइसकेपछि अब आज 25 पोइन्ट गयो भोलि 25 पोइन्ट जाँदाखेरि कस्तो स्थिति आउला यसमा चाहिँ हामीले यो के भन्छ धितोपत्र बोर्डलाई अर्थ मन्त्रालयलाई सकिँदैन तपाईँको चाहिँ तुरुन्तै गएर राष्ट्र ब्याङ्कलाई चाहिँ यो मार्जिनको कुराहरू अब भोलि त मार्जिन कल आउन सक्छ। अब ब्याङ्कहरूले तपाईँको चाहिँ 25 पोइन्ट घट्दै गर्दाखेरि त तपाईँको मार्केट क्यापिटलाइजेसन त घट्यो। अब भोलि अर्को 25 पोइन्ट घट्दाखेरि त्यसले त तपाईँको चाहिँ मार्केट तपाईँको चाहिँ मार्जिन चाहिँ यसमा तुरुन्तै अब साउथ सरले पनि यसलाई चाहिँ अलिकति इनिसिएसन दिनुपर्छ जस्तो लाग्छ। एज अ तपाईँको फ्रन्ट लाइन रेगुलेटरको हिसाबले उहाँहरू अभिभावक हो। मार्केट घट्दै गर्दा उहाँहरूलाई पनि टेन्सन होला हैन र मार्केट राम्रो बनाउनको लागि चाहिँ उहाँले त्यसमा चाहिँ सबैजनाले चाहिँ त्यतातिर लाएर भोलि मार्केट चाहिँ यहीँबाट रिभाइभ गराउन के गर्न सकिन्छ त्यतातिर लाउनुपर्छ। साउथ सर उहाँ भरतजीले भने जस्तै के अहिलेको पेमेन्ट मेकानिजममा अलिकति केही सहजीकरण गर्नको लागि अब केही सोच्नुपर्ने अवस्था हैन। त्यसमा यस्तो छ हेर्नुहोस् परमेश्वरजी, पेमेन्ट जस्तो 25% उहाँहरूले ब्लक राखेर कारोबार गराउन सक्नुहुन्छ भने त्यसलाई 100% बनाउनलाई ठुलो कुरो छैन। तर खालि के हो भने छोटेलालजी पनि त्यहाँ हुनुहुन्छ, यो कन्सर्न निकाय उहाँहरू लगानीकर्ता हो, लगानीकर्ताको पनि पर्सेप्सन बुझ्नुपर्छ। उहाँले नै अघि भन्नुभयो मैले नै 4-5 दिनपछि मात्रै पैसा पाछु भने अनलाइनबाट काम गर्यो भने त त्यो देखिन्छ नि त। ब्रोकर कम्पनीले T+3 मा पेमेन्ट गरेको रहेनछ भने भोलि वो पेनलाइजेसन हुन्छ नि त। हामीले त्यो हेर्दाखेरि के छ भने उहाँहरूले निश्चित समय सीमाभित्र नै पेमेन्ट गरेको देखिन्छ, किन त्यो त चेक मार्फत हुने भयो। त्यसै गरिकन उहाँहरूले जुन 25% को कुरो गर्नुभयो अहिले बनाएको नियम होइन नि त यो। भरतजीलाई त थाहा छ, सायद सोझेतालजीलाई पनि थाहा छ होला। हामीले पहिले अनलाइनको युज गर्दाखेरि नै त्यसपछि हामीले उहाँहरूलाई के भनेको छ भने अनलाइन अथवा अफलाइन जुनबाट कारोबार गर्दा पनि नियमगत व्यवस्था 25% मार्जिन रकम दिनुपर्ने हो र त्यही अनुसार काम गर्नु गराउनु भन्ने किसिमको हामीले पहिले पनि एक किसिमको सर्कुलर गरेको व्यवस्था हो। त्यो कारणले अहिले तत्कालै आएको अवस्था होइन। बाँकी फर्दर गर्ने कुराहरूमा जस्तो अब त्यहाँ छोटेलालजी पनि हुनुहुन्छ, उहाँले कुरा गरिराख्नु भएको छ। विगतमा उहाँले पनि अनलाइनलाई धेरै ठुलो सहयोग गरेकै हो। अहिले चाहिँ अब उहाँ नेता भएपछि सबै इन्भेस्टरको कुरा सुन्नुपर्ने बाध्यता भएको हुनाले उहाँलाई त्यो परेको हो, स्वाभाविकै हो। नेता हुँदाखेरि अलिकति त्यो आउँछ समस्या त्यस्ता। यी बसेर छलफल गर्नुपर्ने कुराहरूमा गरौँ, जस्तो राष्ट्र ब्याङ्कलाई दिनुपर्ने, सरकारलाई दिनुपर्ने, धितोपत्र बोर्डलाई दिनुपर्ने, हामीले हाम्रो तहबाट र हाम्रो नियममा रहेर कारोबार गर्नुपर्ने कामहरू गरेका छौँ। विगतमा पनि अब यो बजार बन्द गर्दा पनि छोटेलालजीले यही आएर तपाईँहरूले बजार बन्द गर्नुपर्छ भन्दा हाम्रो नियमन तह व्यवस्था के भने त्यसको निर्देशन धितोपत्र बोर्डले दिनुपर्छ। त्यो निर्देशन आएपछि मात्रै हामीले भनेका उहाँलाई भनेका छौँ, थाहा छ उहाँलाई, तर पनि उहाँले मान्नुहुन्न, आफ्नो ठाउँमा छ। अब बजार खोल्दा पनि धितोपत्र बोर्डकै निर्देशन चाहिन्छ हामीलाई। अहिले बजार खोल्दा पनि त्यहीबाट निर्देशन आएको। त्यही भएर पनि कुन कुन निकायको के क्षेत्राधिकार छ अलिकति प्रष्ट रूपमा हामीले पनि बुझिदिनु पर्ने हुन्छ कि हुनु हो कि। बाँकी तपाईँको कनेक्ट आइपिएसका कुराहरू छन्, हो अहिले समस्या छ, सही हो, सबै लगानीकर्तालाई समस्या छ। तर पनि यो समस्याभित्रै समाधान खोजेर हामी अगाडि बढ्नुपर्ने हो। अब जस्तो पासको कुराहरू हिजो भरतजीले मसँग भन्नै भयो। अब धितोपत्र बोर्डले लिमिट मात्रै पास दिएको छ, धितो के अरे नेप्सेले दिँदाखेरि अलिकति खुकुलो हुन्थ्यो कि भनेर उहाँले भन गर्नै भयो। अनि मैले के भने अस्ति हाम्रो निर्णय धितोपत्र बोर्डले पासको व्यवस्था गर्ने भनेको हुनाले अब हामीले दिनुपर्छ भने पनि उहाँसँग बसेर एकचोटि छलफल गरौँ र छलफल गरेपछि मात्रै गरौँला भन्ने किसिमको कुरो लागेको थियो। र बाँकी जहाँसम्म लाग्छ तपाईँको जुन ब्याज दिने सन्दर्भमा उहाँलाई भरतजीलाई हिजो भनेको छु मैले। सेवनसँग पनि 2 चोटि अध्यक्षज्यूसँग कुरा गरेँ, उहाँ पनि सकारात्मक हुनुहुन्छ। उहाँले कुरा गर्दाखेरि पछि के भन्नुभयो भने के अरे ब्रोकर साथीहरूले तपाईँलाई लेखेर दिनुहुन्छ, तपाईँले लेखेर बरु छलफल गरेर नियमित के व्यवस्था छ हामीलाई एडभाइस गर्नु र त्यो अनुसारको काम गरौँला भन्ने किसिमको कुरो भएको छ। त्यो हाम्रो लेभलमा मात्रै हो। ब्याज र लिमिट दिने सन्दर्भमा मैले अघि भनिहालेँ, यो राष्ट्र ब्याङ्क पनि त्यसमा आकर्षित हुने हुनाले नियम कानुनको के छ व्यवस्था राष्ट्र ब्याङ्कलाई अनुरोध गरेर गर्नुपर्ने हो कि अथवा हामी सोझै गर्न सक्ने हो। हिजो मार्जिन
ट्रेडिङको कामको लागि पनि त आखिर बिचमा अलिकति टाइम लागेको अवस्था थियो। त्यही कारणले अहिले चाहिँ अब उहाँहरूसँग पनि सल्लाह गरेर हामी अगाडि बढ्छौँ र बाँकी चाहिँ तपाईँको के हो भने बजारलाई प्रमोट गर्नलाई अब अघि हाम्रो छोटेलालजीले भने जस्तै इन्भेस्टरलाई प्रमोट गर्ने सन्दर्भमा कहीँनिर केही दुविधा छ भने हामी तयार छौँ। त्यसमा कुनै ठुलो कुरो भएन, किन सरोकारवाला उहाँ हो, उहाँहरू सन्तुष्ट भएन भने हामीले बजार अपरेट गरेको पनि मूल्य त्यसको भ्यालिडिटी रहँदैन। तर खालि के हो भने भएको साधन स्रोतलाई उच्चतम प्रयोग गरौँ। यो साधन स्रोतमा कहीँ कमी कमजोरी छ, सुधार गर्नुपर्ने छ भने पर्टिकुलराइजमा जाउँ, बसौँ, टेबल टक गरौँ र त्यसलाई समाधान गरौँ। यो होइन कि अब कस्तो भने बजारमा त धेरै किसिमका लगानीकर्ता छन्, धेरै किसिमका भनाइहरू आएका छन्, हामीसँग त धेरै मान्छेहरू के ठोकिने आउँछ। त्यही भएर सरकारवालासँग मेजोरिटीका कुराहरू सुन्दै जाने र त्यो किसिमको नियम कानुनमा के व्यवस्था छ त्यही अन्तर्गत हामीले जाने हो भने त हामीले प्रेसरमा कुनै त्यस्तो किसिमले बजार चलाउने होइन। त्यो समस्या भएका कुराहरू समाधान हुने भनेको छलफलबाटै हो। सम्बन्धित ठाउँमा राख्नुपर्ने चिजहरू हामी राख्छौँ र अब अहिले चाहिँ भनौँ न अघि पनि भने संसारभरि दुःख परेको अवस्थामा यो बेला हो, लगानीकर्तालाई पनि दुःख छ, हामीलाई पनि दुःख छ, ब्रोकरलाई पनि दुःख छ, सम्बन्धित हामी कार्यान्वयन गर्ने गराउने र त्यसको भनौँ न इम्प्लिमेन्टरलाई पनि दुःख छ। अब यो दुःख भएकै बेलामा पनि समस्या परेको बेलामा समाधान खोज्दै अगाडि बढ्ने हो र अब जहाँसम्म बजार घट्ने कुरो छ यो बजार धेरै नघटोस् भन्नका लागि पनि सर्टिफिकेट ब्रेकर हामीले 2% ल्याएका हौँ त। यसलाई पनि त एप्रिसिएसन गर्नु पर्यो नि। आम लगानीकर्तालाई त्यही हितमा हुने गरी आवश्यक परेका मान्छेले सेयर बेच्छ, भोलि मार्केट त्योभन्दा धेरै डाउन पहिलेको जस्तो 4-5-6% भयो, आज के हुन्थ्यो त अवस्था, त्यो पनि हामीले हेर्नुपर्छ। हामीले त लगानीकर्ता आम लगानीकर्ताको फर्ममा पनि डिसिजन गर्नुपर्ने हुन्छ। त्यो कारणले अब विदेशी स्टक एक्सचेन्जहरूमा पनि पहिले बजार घटेको थियो, बिस्तारै बढ्दै गएको पनि अवस्था छ। हेरौँ, आज पहिलो दिन हो र हाम्रो काम के हो भने बजार घट्ने बढ्ने भन्दा पनि त्यसमा मेनिपुलेसन नहोस्। आज पनि हामीले हेरेका छौँ, हेर्नुहोस् डेटा अहिले मेरै अगाडि छ, हेर्नुहोस् हामीले इच एन्ड इन्डिभिजुअल इन्भेस्टरको डेटा निकालेका छौँ र यो डेटा हामी भिडियोपत्र बोर्डमा पनि दिन्छौँ र कुनैले त्यस्तो किसिमको मेनिपुलेसन गरेको अवस्था हो भने त्यसलाई रोक्ने काम हाम्रो हो। बजार घटाउने बढाउने काम होइन नि हाम्रो। हामीले त नियम कानुनभित्र रहेर पारदर्शिताका साथ कारोबार भएको छ कि छैन भनेर हेर्ने हो, त्यो काममा हामी लागेका छौँ। हस्, यहाँलाई धन्यवाद। हस्, धन्यवाद धन्यवाद। हात उठाइरहनु भएको थियो, केही छ उहाँको? यसो गरौँ न, भोलि फेरि यो समाजलाई हामी भोलि पर्सि गरौँला नि। आज धेरै भयो छोडेलालजी, निकै समय भइसकेको छ। भोलि फेरि यो समाजलाई हामी जोड्छौँ। 2 बजेदेखि 4 हुन्छ, 2.5 घन्टा हुन लागिसक्यो। कमको टाइममा नेप्सेले नि नियमावली 21 को दफा कति गरेर प्रयोग गरेर उहाँहरूले बन्द गर्नुभएको एउटा कुरा सानो। र अर्को कुरा आइपिएस कनेक्टली कतिजना छ भरत सर र साउथ सर, कतिजना छन् युजरहरू? त्यो त तपाईँ र भरतजीलाई थाहा हुनु पर्यो, कनेक्ट आइपिएस लिने कति छन् भनेर तपाईँहरूले लिनु पर्यो। तपाईँ नेता हो लगानीकर्ताको भने लगानीकर्तालाई प्रमोट गरिदिने काम छोटेलालजीको पनि हो नि। यस्तो भएको छ, यो काम गरौँ भनिदिनु पर्यो नि त। युजरले प्याक युज गर्न नपाउने भन्दाखेरि कसरी गर्छन्, कतिजना छन्? होइन, पासको बारेमा भने नि त समस्या छ भने हेरौँ न त, बसेर छलफल गरौँ। तपाईँ नेता हो, हामीलाई नदेखाउनु होइन, तपाईँको पनि पावर छ नि, त्यत्रो नेता हुनुहुन्छ, तपाईँले पनि पहल गर्नुहोस् न। ठिक छ, हामी आफ्नो तर्फबाट गर्छौँ पहल। भरतजी के छ? यो समाजलाई हामी भोलि फेरि एकपटक जोड्नेछौँ। भोलि दोस्रो दिन हुने त, भोलि फेरि हामी जोड्छौँ। हस्, थ्याङ्क यू। समय दिनुभयो, धेरै धन्यवाद। थ्याङ्क यू, नमस्कार है सबैले, नमस्कार। हस् ल, नमस्ते सर, नमस्ते नमस्ते। हस्, परमेश्वरजीले होस्ट गर्नुभएकोमा एकदम धन्यवाद छ, राम्रो गर्नुभयो, मुरी धन्यवाद छ, थ्याङ्क यू। हस् हस् हस्। र यो हाम्रो संवादलाई ध्यानपूर्वक हेरिदिनु भएकोमा सबै हाम्रा दर्शकहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यो संवादलाई भोलि पनि हामी फेरि निरन्तर दिनेछौँ, हेर्दै गर्नुहोला। धन्यवाद।